Sangye chedan soge chanam la chanche bardo dani kyasuji dagi jinso gibe sanamgi androla panjira sangye dubora shu sangye chedan soge chanam la chanche bardo dani kyasuji dagi jinso gibe sanamgi androla panjira sangye dubora shu sangye chedan soge chanam la chanche bardo dani kyasuji dagi jinso gibe sanamgi dola panjira sangye dubora shu samjan tamje dewa dan dewe gyutan dembara kyuru shi dungan dan dungan gi gyutan dawara kyuru shi dungan mebe dewa dan me dawara kyuru shi yari jada dan dawe tanyam la nemba kyuru shi paden zawe lama rimbu shi dagi churu be me de shu Karin Chimben Gonen Jason de Goson de Gengo Zando Sol. Sashi Puji Juji Meto Damari Lenji de Gambadi. Sangi Shindu Midian Brua Ye Dukon Namda Shindu. Choporo Jo Guru Buddha Buddhi Sato Sapari Vararatna Mandala Bujami. Samundra Sparana Samaye Om Simjanamgi Sambadan Lui Cheta Cheta Chejan Tumon Tebai Chegi Korolo Korodu So सम्पूर्ण प्राणीको हितार्थ कल्याण छ सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु माया सूत्र अलङ्कारको धम्म देशना आज पवित्र दशमीको दिन कृष्ण पक्षको र वज्रयान परम्परा अनुसार आज विशेष गरेर डाकिनीको दिन पनि मानिन्छ र विशेष गरेर वज्रयुगिनीको साधना गर्ने साधक साधिकाहरूले आजको दिनलाई धेरै महत्त्वपूर्ण दिएको छ र अनि आजको दिनमा गणचक्र पूजाको साधना गर्ने गरेको छ हाम्रो यहाँ पनि गर्ने गरेको थियो तर यो महामारीको कारणले हामीले सबै सामूहिक रूपमा यो पूजा गर्न सकिरहेका छैनौँ अब निकट भविष्यमा यो महामारी रोग निको हुँदै गएपछि पुनः हामीले यसलाई दोहोर्याउने छौँ र आज माया सूत्र अलङ्कारको धम्मदेशनामा हामी भूमि मार्ग फल रे भूमिमा दुईटा सत्यहरू छन् मार्गमा उपाय र प्रज्ञा छन् फलमा धम्मकाय र रूपकाय हुन्छ दुई सत्यको भूमिलाई आधार मानेर मार्गमा उपाय र प्रज्ञाको साधना गरेर फलमा अनि भगवानको धम्मकाय र रूपकाय प्राप्त गर्नु हो रे त्यसकारण हामीले भूमिलाई लिएर हामीले व्यावहारिक सत्य र पारमार्थिक सत्यको कुराहरू गर्ने गरेका छौँ जबसम्म पारमार्थिक सत्यको बोध हुँदैन तबसम्म निर्वाण प्राप्त हुँदैन पारमार्थिक सत्यको बोध गर्नको लागि सम्यक दृष्टि चाहिन्छ भन्ने कुरा हामीले भन्दै आएका छौँ र पारमार्थिक सत्य तब मात्रै बोध गर्न सकिन्छ जब तपाईले व्यावहारिक सत्यलाई स्वीकार्नुहुन्छ व्यावहारिक सत्यको खुड्किलोमा टिकेर अनि पारमार्थिक सत्यको बोध गर्न सकिन्छ अरु उपाय छैन त्यसकारण चाहे हामी अरहत चाहे प्रतीक बुद्ध चाहे सम्यक बुद्धत्व प्राप्तिको लागि यी फर्मुलाहरू चाहिँ नितान्त जरुरी छ यहाँ व्यावहारिक सत्य भनेको चाहिँ के त भन्दाखेरि लोकले स्वीकार गरेको सत्य लोकमा स्वीकारिएको सत्य जस्तै बिउ रोपेपछि बिरुवा फल्छ हैन आगोले पानी के भन्छ पानीले आगो निमाउँछ
हैन। नराम्रो काम गरेपछि त्यसको फल दुःखदायी हुन्छ, राम्रो काम गरेपछि त्यसको फल सुखदायी हुन्छ भने यस्ता यिनीहरू चाहिँ व्यावहारिक सत्यहरू हो। व्यावहारिक सत्यलाई आधार मानेर नै अनि पारमार्थिक सत्यको बोध गर्न सकिन्छ। व्यावहारिक सत्यलाई त्यागेर पारमार्थिक सत्यको बोध हुँदैन। त्यसकारण यो कुरा बुझ्नको लागि भूमिमा समृद्धि सत्य र पारमार्थिक सत्य हैन, कुञ्जुबकी देम्पा त धुन्दमकी देम्पा, यो दुईटा कुरा बुझ्न नितान्तै जरुरी छ र सम्यक दृष्टिका कुरा यहीँबाटै सुरु हुन्छन्। अब सम्यक दृष्टिका कुरा यहीँबाटै सुरु भइसकेपछि अब व्यावहारिक सत्यको खुड्किलोमा टेकेर पारमार्थिक सत्यको बोध गर्नको लागि तपाईले हैन मार्गमा जानुपर्ने हुन्छ, बाटोमा हिँड्नुपर्ने हुन्छ, सही बाटोमा, जुन बाटो भगवानले हामीलाई देखाउनु भएको छ। र त्यो बाटोमा जाँदाखेरि अनि त्यहाँ पनि दुईटा कुरा हुन्छन्, एउटा उपाय अनि एउटा प्रज्ञा। उपाय भनेको दानको अभ्यास, शीलको अभ्यास, शान्तिको अभ्यास, मैत्री करुणा, यो सारा यिनीहरू चाहिँ उपायको अभ्यासमा पर्दछन्। यी उपायलाई त्यागेर फेरि प्रज्ञाको चाहिँ विकास हुँदैन। फेरि प्रज्ञाको विकास हुनुको लागि यी उपाय नितान्तै जरुरी छ हैन। यदि यी उपायलाई हामीले त्यागेर मात्र प्रज्ञातर्फ मात्रै तानेर जाने हो भने हामीले समयसम्म बुद्धत्व प्राप्त गर्न सक्दैनौँ। हामी एउटा खाल्टोमा खस्न पुग्छौँ, हामी एउटा अन्तमा फस्न पुगिन्छ। त्यसैले उपाय कौशल हुन जरुरी छ, त्यो मार्गमा अपनाउनु पर्ने हुन्छ। उपाय कौशलले मात्रै फेरि समस्याको समाधान हुँदैन, फेरि त्यहाँ प्रज्ञाको उत्तिकै जरुरी हुन्छ। किनकि उपाय कौशल हामीले मैत्री करुणा मुदिता उपेक्षा जस्ता ध्यानहरू हैन, समता ध्यानहरू जतिसुकै दान पुण्य जतिसुकै गरे तापनि यदि त्यहाँ प्रज्ञा छैन भनेदेखि, सम्यक दृष्टिसँग आबद्ध भएको प्रज्ञा छैन भनेदेखि यी उपाय कौशल फेरि भव संसारकै बन्धन बन्दछन्, भव संसारकै बन्धन बन्ने छ। त्यसकारण उपाय कौशल निकै जरुरी छ, तर त्यो प्रज्ञा हुनुपर्छ, प्रज्ञा त्यसको साथमा हुनुपर्छ। र उपाय कौशल र प्रज्ञा अभिन्न रूपमा जब हामी अभ्यास गर्दै लान्छौँ तब हाम्रो चाहिँ पुण्य सम्भार र ज्ञान सम्भार पुरा हुँदै जान्छ हैन। जब उपाय कौशलमा हामी सक्षम हुन्छौँ तब हाम्रो पुण्य सम्भार पुरा हुँदै जान्छ। जब हामी प्रज्ञा प्रति सक्षम हुन्छौँ तब हाम्रो ज्ञान सम्भार पनि पुरा हुँदै जान्छ। एवं प्रकारले पुण्य सम्भार र अनि ज्ञान सम्भार छोक्नी सोनमकी छोक हिसीको छोकले पुण्य सम्भार अनि ज्ञान सम्भारलाई अभिन्न रूपमा साधनामा अपनाउँदै गएपछि अनि भोलि गएर सम्यक्सम बुद्धत्व प्राप्त हुँदाखेरि अनि हामीलाई धम्मकाय र रूपकाय प्राप्त हुन्छ। पुण्य सम्भार को पूर्णता प्राप्तिपछि रूपकाय प्राप्त हुन्छ भने ज्ञान सम्भारको अनि पूर्णता प्राप्तिपछि धम्मकाय प्राप्त हुन्छ। र यी दुई काय पनि सँगसँगै प्राप्ति हुन्छ। जसरी भूमिमा हैन व्यावहारिक सत्य र पारमार्थिक सत्यलाई हामी सँगसँगै लिएर गएका हुन्छौँ भने मार्गको अभ्यासमा उपाय कौशल र प्रज्ञालाई सँगसँगै लिएर गएका हुन्छौँ भने भोलि गएर सम्मासम बुद्ध भूमिमा पुग्दाखेरि अनि धम्मकाय र रूपकाय साथसाथमा प्राप्त हुन्छ भनेर यो कुरा बुझ्नु पर्यो। यसको लागि हामीले महायान सूत्र अलङ्कारमा धेरै पटक चर्चामा आइसकेको छ। त्यसकारण भगवानको सम्यक मार्गमा सम्यक दृष्टिलाई निकै जोड दिएको छ। किनकि ती उपाय कौशलहरूमा भएको अशुद्धता हटाउने एउटा मेन उपाय नै सम्यक दृष्टि हो। सम्यक दृष्टि भएपछि मात्रै ती उपाय कौशलहरू भव संसारको बन्धन बन्दैन। भव संसारको बन्धन नबन्ने मात्रै होइन कि भव संसारबाट उम्किनको लागि मद्दतगार हुन्छ।
किनकि त्यहाँ सम्यक दृष्टि छ। एवं प्रकारले अनि हामीले यो बुझ्दै गएपछि अब हामीले मार्गको अभ्यास हैन भूमिमा हामी प्रष्ट भइसकेपछि हैन मार्गको अभ्यासमा हामी अहिले छौँ। त्यस सम्बन्धी हामी अध्ययन गर्दैछौँ। मार्गको अभ्यासमा अब यहाँ विशेष गरेर 6 पारमीको कुराहरू आयो जसबाट हामीले कुरा गरिसकेका छौँ। दान शील शान्ति वीर्य ध्यान प्रज्ञा हैन। अब हामी अर्को अरूले सक्षम कसरी बनाउने भन्ने कुरामा आएका छौँ। आफू सक्षम हुनलाई 6 पारमिताको साधना राम्रो भएको हुनु पर्यो र अरू सक्षम बनाउनलाई चत्वारी वस्तु संग्रहणी रे चत्वारी वस्तु संग्रहणी 4 किसिमका उपायबाट अरूले हामीले सक्षम बनाउन सक्छौँ। त्यो 4 किसिमका उपाय भनेको चाहिँ अब सबभन्दा पहिला केही दान दिनु, त्यसपछि प्रिय वचन बोल्नु, अनि अरूले गराउनु, आफूले गरेर देखाउनु पनि हुन्छ। तर अहिले अलिकति फरक हुन सक्छ। अहिले हामीले यसो व्यवहारमा उतार्दाखेरि पहिला आफूले गराएर अनि अरूले गराउनु भन्ने जस्तो कुरा बढी प्रयोग भएको देखिन्छ। तर यहाँ भगवानको जुन यो उसमा चाहिँ पहिला अरूलाई पनि सिकाउनु अनि अरूले सिक्न अलि अप्ठ्यारो मान्यो भने अनि आफूले गरेर देखाउनु भन्ने कुरा त्यो पनि ठिकै छ। तर अहिले यसो हामीले यसो यता कता बुझ्दाखेरि चाहिँ अरूलाई सिकाउनलाई पहिला आफूले गरेर देखाउनु भन्ने जस्तो कुरा पनि यो पनि ठिकै जस्तो पनि लाग्छ हैन। हो त्यो त यस्तो किसिमले यी चत्वारी वस्तु संग्रहणीको अभ्यासबाट चाहिँ अनि हामीले अरूलाई सक्षम बनाउन सक्छौँ। मैले अहिले यो खस नेपाली भाषामा सक्षम भन्ने भाषा प्रयोग गरेँ। वास्तवमा भगवानको भाषामा यसलाई चाहिँ सत्व परिपाक भनिन्छ हैन। सिम्टेन यङसु मिनपा सत्व परिपाक। सत्व परिपाक भनेको चाहिँ यसको वास्तविक अर्थ के हो त भनेदेखि ती व्यक्तिहरूलाई यसरी सक्षम बनाउनु कि लोकोत्तर मार्ग उत्पत्ति हुन तम तयारी बनाउनु त्यो हो हैन। आर्य ज्ञान लोकोत्तर मार्ग उत्पत्ति हुन तयारका साथ ठिक पार्नु। पाक भने पाकेको फल, जसरी पाकेको फल अम्बा आँपहरू हुन्छन् त्यो थपक्क झर्न ठिक्क परिरहेको हुन्छ। त्यस्तै सत्व परिपाक भएपछि भोलि हामी समाजमा बुद्ध हुँदाखेरि उनीहरूलाई अभन्दा आ बुझिहाल्छन्। उनीहरूमा लोकोत्तर मार्ग उत्पत्ति भइहाल्छ। सानो उदाहरण पञ्चवर्गीय भिक्षुहरूलाई भगवानले सारनाथमा गएर जब यो 4 आर्य सत्यलाई 3 पल्ट दोहोऱ्याएर बताउनु भयो उनीहरूमा लोकोत्तर मार्ग उत्पत्ति भइहाल्यो। किनकि भगवानले पहिलेदेखि ती 5 जना व्यक्तिलाई तम तयारका साथ सक्षम बनाइसक्नु भएको थियो। त्यो भएकोले अहिले आएर थोरै मेहनतबाट नै उनीहरूमा लोकोत्तर मार्ग उत्पत्ति भइहाल्यो। हो त्यसो हामीले पहिले तयार पार्नुपर्ने रहेछ। अरूलाई पनि सक्षम बनाउनु पर्ने रहेछ। र अहिले यसो हेर्दाखेरि शाक्यमुनि भगवानले आएर कति प्राणीहरूको उद्धार गरे यो त हाम्रो अब कुनै लेखाजोखा छैन। तर पनि यसो ऐतिहासिक हिसाबले हेर्ने हो भने उहाँको जीवनी कालमा उहाँसँग सम्बन्ध भएका श्रावकहरू, उहाँसँग सम्बन्ध भएका बुद्धिसत्वहरू यसो हामी यसो अलिकति हाम्रो कमजोर मानसिक छ नि, कमजोर मानसिकले यसो हेर्दाखेरि के बुझिन्छ भन्दाखेरि उहाँले जो पहिला तिनीहरूलाई तयार पारेका छन् तिनीहरूलाई नै मुक्त गरेको देखिन्छ हैन। जो प्राणीहरू शाक्यमुनि भगवानले उहाँको पहिले जुनीदेखि नै सम्बन्ध गाँसेर उनीहरूलाई सक्षम बनाउनु भएको छ त्यही व्यक्तिहरू मात्रै अहिले आएर चाहिँ अनि उहाँको पालामा तरेर गएको, पार भएर गएको चाहिँ देखिन्छ। हाम्रो मोटामोटी हिस्सामा है अब भगवान बुद्धले त कति प्राणी तार्नु हामी जस्तो के पो थाहा होइन। हाम्रो मन त अहिले धेरै साङ्गो धेरै अविद्याको अन्धकारमा फसिरहेका छौँ। हामीले यही नै हो भनेर यसरी भन्न सक्ने अवस्था छैन। तर पनि हाम्रो आफ्नै एउटा हेराइ हुन्छ। यो त हामीलाई भगवानले पनि अनुवाद दिनुभएको छ। तिम्रो आफ्नो विवेक विचारले पनि हेर है भनेर भन्नुभएको छ। र त्यो कुरालाई स्वीकार गरेर यसो हेर्ने हो भन्दाखेरि चाहिँ
उहाँले जब सुरुमा पञ्चवर्गीय भिक्षुदेखि लिएर 45 वर्षसम्म जति पनि उहाँले चाहिँ अरूको उद्धारमा लाग्नुभयो र अन्तिम शिष्य सुभद्र भन्ने उहाँको अन्तिम चेला हो। उहाँले उद्धार गर्नुभएको कुशीनगरमा हैन, जब भगवान अन्तिम शय्यामा सुतिरहनु भएको थियो, त्यस्तो बेला धैर्य पनि भगवानले उहाँको अनुकम्पा जगाएर अनि सुभद्र भन्ने व्यक्तिलाई ज्ञान दिएर अनि सुभद्रले चाहिँ अर्हता प्राप्त गरे भन्ने कुराहरू छ। यस्तो हेर्दाखेरि उहाँको जीवनमा जति पनि व्यक्तिहरू आएको अहिले हाम्रो हिसाबले हेर्दाखेरि यो ऐतिहासिक रूपमा हेर्दाखेरि यी व्यक्तिहरू भगवानले पहिल्यै जुनीमा नै उनीहरूलाई तम तयारका साथ उहाँ बोधिसत्व हुँदाखेरि नै तम तयारका साथ सक्षम बनाइसक्नु भएको देखिन्छ। सम्झन यौसु मिम्पा सत्व परिपाक गरिसक्नु भएको देखिन्छ। सत्व परिपाक गर्नु भनेको के त भन्दाखेरि लोकोत्तर मार्ग जिक्तिनले देपे लम लोकोत्तर मार्गलाई उत्पत्ति हुन तम तयारका साथ पाकेको फल जस्तै भएर तम तयारका साथ रहेको हो। त्यस्तो अवस्था बनाइराखेकोलाई सत्व परिपाक भनिन्छ। र त्यो सत्व परिपाक गर्नको लागि यिनी चारवटा उपाय उहाँले अपनाउनु भएको देखिन्छ भगवानले। उहाँ बुद्ध हुनुभन्दा पहिला उहाँ बोधिसत्व हुनुहुन्थ्यो भनिसके र बोधिसत्वले आफ्नो यो यात्रामा यो समाजसम्म बुद्ध भूमिमा पुग्ने यात्रामा उहाँले चारवटा कुराहरू अपनाएर नै अरूलाई तयार बनाएको भन्ने कुराले स्पष्ट छ। यो चारवटा कुरामध्ये एउटा केही दिनु पर्यो, कसलाई के आवश्यक परेछ त्यो दिने कुरा आयो। त्यसपछि गएर उहाँले प्रिय वचन बोल्नु पर्यो। प्रिय वचन भन्दाखेरि अब मूलत सद्धम्म सुनाउनु नै हो र अरू पनि प्रिय वचन थुप्रै हुन्छन्। राम्रोसँग बोल्ने, मिठो वचन बोल्ने, मधुर वचन बोल्ने, कोमल शब्द प्रयोग गर्ने वचनले नि अरूलाई हैन मन्त्रमुग्ध पार्ने खालको वचनहरू बोल्ने प्रिय शब्द। अर्थचर्या अरे ध्वन्चोपा अर्थचर्या अरे अनि अरूलाई अभ्यास गर्न लगाउने। यो प्रिय वचन बोल्ने भनेको चाहिँ उनीहरूलाई सद्धम्म सुनाएर सद्धर्मले बुझाउने र सद्धम्मको शब्दहरू कण्ठस्थ बनाउने, यसलाई पनि बढी प्रयोग गरेको देखिन्छ हैन। त्यसपछि अर्थचर्या ध्वन्चोपा भनेको चाहिँ उनीहरूलाई सिकाउने, अब अभ्यास गराउनुपर्छ। अभ्यास नगरिकन समस्याको समाधान त हुँदैन, अभ्यास गर्नुपर्छ। र व्यक्तिहरूले तुरुन्तै अभ्यास गर्न मान्दैन। उनीहरू भव संसारकै मोज मस्ती रमितामा रमाइरहने भएकाले अब भव संसार चाहिँ खतरा छ, डरलाग्दो छ, यहाँबाट उम्किनु पर्छ भने यो शब्द सुन्दाखेरि उसलाई कता कता अप्ठ्यारो महसुस हुन्छ। उसले त्यसतर्फ अलिकति हात हाल्न उसलाई हिचकिचार हुन्छ। त्यस्तो परिस्थितिमा अनि ध्वन्थुम्पा भनेपछि अर्थ अनुकूलता, आफू स्वयंले गरेर देखाउने। आफू स्वयंले गरेर देखाएपछि त्यो व्यक्तिले पनि हो रहेछ है भन्ने कुरा चाहिँ स्वीकार गर्छ। र यस्तो किसिमले यी तत्त्ववादी वस्तु सङ्ग्रहणीबाट भगवानले अनि श्रावकहरूको उद्धार गर्नुभयो, प्रत्येक बुद्धहरूको उद्धार गर्नुभयो र बोधिसत्वहरूको उद्धार गर्नुभएको हो। उनीहरूलाई सक्षम बनाउनु भयो, उनीहरूलाई चाहिँ लोकोत्तर मार्ग उत्पत्ति हुन ठिकठाक बनाउनु भयो, तम तयारी बनाउनु भयो। त्यही कुरा अब हामी पनि भोलि गएर सम्यकसम्म बुद्धत्व प्राप्त गर्ने हो भने यो काम हामीले पनि गर्नुपर्ने हुन्छ। त्यसकारण अब हाम्रो जीवनमा को सम्बन्धमा आउँछन् यिनी व्यक्तिहरू भोलि गएर सम्यकसम्म बुद्ध हुँदाखेरि हामीले उनीहरूलाई ज्ञान दिनुपर्ने हुन्छ हैन। हाम्रो जीवनसँग सम्बन्धमा आउनु को छन्, ती बाबुआमा पनि हुन सक्छन्, ती शत्रुहरू पनि हुन सक्छन्, ती मित्र आफन्त कुटुम्ब पनि हुन सक्छन् हैन, अथवा कोही अरू पनि हुन सक्लान्। तिनै व्यक्तिहरू जो हाम्रो जीवनमा यो धर्म मार्गमा हाम्रो चाहिँ यसलाई इङ्ग्लिसमा कार्मिक कनेक्सन भन्ने छ, कार्मिक कनेक्सन हैन, कर्मको सम्बन्ध जोसँग रहन्छ त्यही व्यक्तिहरू भोलि आफू बुद्ध भएपछि उसलाई चाहिँ ज्ञान दिएर तार्ने हो। र यदि त्यस्तो किसिमले सम्बन्ध राख्न सकेको छैन भने जस्तो अब हामीले अब त्यस्तो सम्बन्ध राखेका थिएनौँ होला र शाक्यमुनि भगवान बुद्धको पालामा हामी अहिले तरी हाल्न सकिरहेका छैनौँ। तर हामीले अहिले शाक्यमुनि भगवानको शासनमा एउटा कार्मिक सम्बन्ध राख्न हामी सक्षम भयौँ भनेदेखि भोलि गएर अब आउने बुद्ध मैत्रीय भगवानको पालामा अनि हामी तर्न सक्ने
अवसर प्राप्त हुनसक्छ। त्यस्तो त्यो यसलाई हामीले भोट भाषणमा छोइडेल भने छोइडेल धर्मको सम्बन्ध राख्नु रे, धर्मको सम्बन्ध राख्नु। त्यसकारण हामीले धर्म सुन्नलाई सकेसम्म सबभन्दा धेरै कल्याण मित्रहरू कहाँ गएर धर्म सुन्ने भन्ने, किनकि त्यहाँ कार्मिक मात्रै होइन कि धार्मिक सम्बन्ध रहन्छ। र जब ती कल्याण मित्र भोलि गएर समाजसम्म बुद्धता प्राप्त गर्छन् अनि हामी चाहिँ उहाँको पालामा हाम्रो जन्म हुन्छ र उहाँ बुद्ध भएपछि उहाँबाट हामीले ज्ञान सुन्न सकिन्छ। यस्तो किसिमले चाहिँ कार्मिक सम्बन्ध अथवा धार्मिक सम्बन्ध हैन त्यो हुन चाहिँ नितान्तै जरुरी भएको देखिन्छ। त्यसको लागि यो चत्वारी वस्तु संग्रहणी भनी आएको छ। तसर्थ महायान सूत्र अलङ्कारले कसरी प्राणीहरूलाई तम तयारी बनाइन्छ, सक्षम बनाइन्छ, परिपाक गरिन्छ भन्ने कुरो भयो। यसलाई चाहिँ अब यो अभ्यासको एउटा पहिचान जस्तो भनौँ न, प्राणीहरूको मनमा आर्य ज्ञान उत्पत्ति हुन तयारी बनाउने काम हो यो। त्यो कामलाई भनिन्छ अरूलाई सक्षम बनाउने। तसर्थ यसरी बुझ्दाखेरि यहाँ पाक भन्ने शब्द भएको छ, परिपाक ह्यौस मिनपा अरे भोट पासमा मिन भने पाक, पाकेको अम्बा पुरै बेलौती अम्बा पुरै पाक्यो भने त त्यसले त तल खसाल्न धेरै मिहिनेत गर्नु पर्दैन, अलिअलि हाँगा हाल्ने साथ खसिहाल्छ। तर काँचो अम्बा त खस्दैन भने जस्तै अब पाक भइसक्यो, हामी पाकेका छौँ भनेदेखि बुद्धहरूले पनि ज्ञान सुनाउन सजिलो हुन्छ, उहाँहरूले पनि हामीले पनि बुझ्न सजिलो हुन्छ। यदि हामी काँचो छ, हाम्रो दिमाग काँचो छ भने बुद्धहरूले पनि धेरै गाह्रो हुन्छ हैन। मतलब कष्ट त नभनौँ, मतलब त्यो व्यक्तिको हित गर्न धेरै गाह्रो हुन्छ किनभने काँचो छ। तसर्थ हामी पाक्नुपर्छ है, हामी ज्ञानले पाक्नुपर्छ। हाम्रो राम्रो कर्मले हामी पाकेको हुनुपर्छ, हामी सच्चाइबाट पाकेको हुनुपर्छ हैन। त्यसकारण सच्चाइबाट पाक्यो भने अनि अच्छाई प्राप्त हुन्छ। हिन्दीमा अच्छा भन्छ भने अच्छाई प्राप्त गर्नलाई पहिला सच्चाइबाट पाकेको हुनुपर्छ अनि अच्छाई प्राप्त हुन्छ। तसर्थ एवं प्रकारले अब यसमा चारवटा कुराहरू छन्। सबभन्दा पहिला दानको कुरा आयो। दान त अब दान पारमिता भने यो कुरा गइसक्यो, कसरी दान गरिन्छ। तर यहाँ दान चाहिँ विशेष गरेर अरूलाई दान मात्रै दिने होइन। हामीले जब दान दिन्छौँ नि, दान मात्रै दिएर छोड्न मिल्दैन। दान दिएर उसलाई सक्षम बनाउनुपर्छ, उसलाई मार्गमा सक्षम बनाउनुपर्छ, उसलाई सही मार्गमा लगाउनुपर्छ, अभ्यास गराउनुपर्छ। तब मात्रै दान दिएको सही फल प्राप्त हुन्छ, उसले पाउँछ। त्यसकारण दान मात्रै दिएर छोड्ने होइन कि यो अहिले यो चत्वारी वस्तु संग्रहणीको दान चाहिँ दान मात्रै, माथिको दान पारमिता दान दिने मात्रै कुरा बढी आयो। दान दिइसकेपछि अब उसले के गर्छ त्यो हामीले त्यति चासोको कुराहरू त्यहाँ उसले गरिएन। तर अहिले आएर चाहिँ यो दान चाहिँ दान मात्रै नभएर दान दिइसकेपछि उसलाई के सिकाउनुपर्छ, उसलाई के बताउनुपर्छ, उसलाई बाटो देखाउनुपर्छ, उसलाई त्यो बाटोमा हिँडाउनुपर्छ, हिँडाएर अभ्यास गराउनुपर्छ हैन। त्यसो गर्नुपर्छ। त्यसकारण यस्तो किसिमले अब त्यो भयो। अनि त्यसपछि प्रिय वचन बोल्नु है, न्याम्पर मावा प्रिय वचन बोल्नु पर्यो हैन। मिठो वचन बोल्नु पर्यो। मान्छेलाई धर्म सिकाउँदाखेरि वचनको मिठास हुनुपर्छ, कोमल वचन हुनुपर्छ। वचन खरो छ भने धम्म सिक्न आएको मान्छे पनि फर्केर जान्छ। त्यसैले धम्म देशना गर्दाखेरि, धम्म देशना मात्र होइन यहाँ प्रिय वचन भनेको तपाईँले आफ्नो परिवारभित्र कुरा बोल्दाखेरि पनि जति तपाईँले कोमल भाषा प्रयोग गर्नुहुन्छ त्यत्तिकै त्यहाँ वातावरण राम्रो हुन्छ। यदि तपाईँले खस्रो भाषा प्रयोग गर्नुहुन्छ, कठोर भाषा प्रयोग गर्नुहुन्छ, कटु वचन बोल्नुहुन्छ भने त्यहाँ वातावरणको माहौल बिग्रिन्छ। बरु त्यो आइटम बम भन्ने त्यति ताकततिर नहोला,
त्योभन्दा बढी ताकत यो जिब्रोमा हुन्छ, जिब्रोमा हुन्छ। त्यसैले यो जिब्रोलाई चाहिँ हामीले सही ढङ्गसँग प्रयोग गर्न सक्नु पर्यो। अथवा जिब्रो भने वास्तवमा बोलीचालीको भाषा एकदमै राम्रो हुनुपर्छ। त्यसकारण हामीले सकेसम्म हामीले कठोर वचन बोलेर अरूको मनलाई खलबल्याउने हैन, अरूको मनमा राग रिसहरू पैदा हुने काम गर्नुहुन्न। वचनमा लगाम लगाउन सक्नुपर्छ। वचन धेरै खतरा छ भनेर यसै थाहा हुन्छ। हामीसँग तीनटा कुरा त छ नि, शरीर मन वचन, यही तीनटा कुरा हो। शरीर र मन भन्दा पनि वचन धेरै खतरा छ भनेर वचनको पाप चाहिँ 4वटा छ। शरीरबाट हुने पाप 3टा राखेको छ, मनबाट हुने पाप 3टा राखेको छ, वचनबाट हुने पाप 4वटा छ। अलि बढी नै राखेको छ भने वचनमा 3टा राखे हुन्थ्यो नि, त वचनको पाप चाहिँ 4वटा हैन। लुकी लेनी नाम्पा सम्रे शरीरबाट हुने पाप 3टा, अथवा त्यो नागी नाम्पा सिद्धार्थ वचनबाट 4वटा राखेको छ, हिकी नाम्पा मनबाट 3टा राखेको छ। यो वचन चाहिँ धेरै खतरा हुँदो रहेछ। यो वचनलाई सही ढङ्गसँग सदुपयोग गर्यो भने यसबाट फाइदा पनि प्रशस्तै लिन सकिन्छ। तर यो वचनलाई दुरुपयोग गर्यो भनेदेखि नोक्सान प्रशस्तै छ। यो त अब यहीँ पनि थाहा भयो भने वचनबाट चाहिँ कति त्यो हुँदो रहेछ भन्ने कुरा। भोलि गएर अब सम्म बुद्ध हुँदाखेरि बढी काम गर्ने यही वचनले हो फेरि हैन। शरीरले खासै त्यति काम गर्दैन। बुद्धको मन त ध्यानमा हुन्छ कि ध्यानमा त्यति काम गर्दैन। काम गर्ने वचनले हो। अहिले हामी लुङ्कु सम्भोकाय भन्छौँ नि, सबभन्दा मेन काम गर्ने चाहिँ सम्भोकाय हो। किनकि त्यो वचनको चाहिँ अन्तिम अवस्था हो। जब वचन शुद्ध हुँदै गएपछि वचनको शुद्ध भएको अवस्था नै सम्भोकाय हो हैन। शरीर शुद्ध भएको अवस्था चाहिँ निर्माणकाय भयो। मन शुद्ध भएको अवस्था चाहिँ धम्मकाय भयो। अब मोटामोटी हिसाबले हामीले यसरी भन्न सकिन्छ। यसको सूक्ष्म त अलिक फरक कुराहरू पनि छन्, तर मोटामोटी हिसाबले यो वचन जब शुद्ध हुन्छ त्यही नै भोलि गएर सम्भोकाय बन्ने त्यही वचन हो। सबभन्दा बढी काम गर्ने पनि बुद्धले बढी काम गर्ने वचनले हो। त्यो हो धम्मचक्र, धम्मदेशना। उहाँले सबभन्दा बढी काम गरेको चाहिँ धम्मदेशना हो। महत्त्वपूर्ण काम पनि त्यही थियो र उहाँले गरेर जानुभयो। त्यसकारण वचन चाहिँ धेरै ठुलो कुरो रहेछ हैन। हामी बुद्धिस्ट मात्रै होइन, अन्य धर्म आलम नै हेर्नुहोस् न, त्यहाँ वचनले मान्छेलाई कसरी प्रभावित पार्छ। उसले बताएको त्यो कुरा अब सही हो गलत हो थाहा छैन, तर पनि उसको वचनको जुन मिठास छ त्यो प्रयोग गरेर मान्छेलाई मन्त्रमुग्ध पारिदिन्छ, मन्त्रमुग्ध पार्न सक्छ। त्यो खुबी छ। त्यसकारण वचनमा खुबी हुन जरुरी छ। त्यसरी न्याम्परा मवा भनेपछि प्रिय वचन। प्रिय वचन भनेको धम्मदेशना मात्रै होइन कि अहिपछि हामीले दैनिक कुरा गर्दाखेरि पनि वचनमा प्रियत्वम आउनुपर्छ हैन। वचनमा यसको मतलब यो होइन कि चाप्लुसी गरेर बोल्नु भनेको त्यो कुरो होइन। चाप्लुसी गरेर बोल्नु कुरो होइन। जे छ भित्र वचनमा त्यही छ, जे छ वचनमा त्यही छ भित्र। तर कहिलेकाहीँ भित्र अर्को हुन्छ, वचनमा अर्को पनि, कहिलेकाहीँ वचनमा पनि हुन्छ। त्यो अवस्था आउँछ, त्यो अलिक भिन्नै कुरा होइन। अरूको उद्धारको लागि, अरूको कल्याणलाई भित्र मनमै भएको कुरा उसले तुरुन्तै भन्यो भने उसलाई घाटा हुन्छ, उसलाई अप्ठ्यारो पर्छ। त्यसकारण उसलाई भन्नुपर्ने त यो हो, तर अहिले केही समयको लागि उसले यो तुरुन्तै भन्न मिल्दैन। उसले अहिले यसतर्फ भन्यो भने उसको उद्धार हुन्छ भनेर अलिकति फरक पनि छ। तर पनि हैन, यो चाप्लुसी, धुर्त्याइ हैन, कपट, अरू के अब यो थुप्रै छन् हैन। यस्ता वचनहरूलाई त्यागेर सम्यक वचन, सम्यक वाचा, आर्य अष्टाङ्गिक मार्गमा सम्यक वाचा भन्ने एउटा वचनकै बारेमा राखेको छ। त्यहाँ वचनकै नै एउटा जोड दिएको छ। त्यहाँ सम्यक वाचाले याङ दापेङ हाक एज अ राइट स्पिच होइन, सम्यक वाचा हामीमा हुनु पर्यो। हाम्रो बालबच्चालाई सिकाउनु पर्यो हैन। हामीले पढ्ने स्कुलमा यस्ता कुराहरू चाहिँ अनि शिक्षकहरूले अनि शिष्य विद्यार्थीहरूले सिकाउनु पर्यो, तालिम दिनु पर्यो कि वचन कसरी प्रयोग गर्न सकिन्छ, वचनले अरूलाई प्रभाव पार्न कसरी सकिन्छ। त्यसमध्ये पनि अहिले हामी धम्मदेशना गर्ने व्यक्तिहरू, कल्याण मित्रहरूले त यसको तालिम लिन नितान्तै जरुरी छ।
नितान्तै जरुरी छ। त्यसमध्ये पनि अहिले हाम्रो नेपालको सन्दर्भमा नेपालमा बुद्ध धर्म सम्बन्धमा प्रवचन दिने व्यक्तिहरूले त यो वचनको तालिम लिन नितान्तै जरुरी छ। किन भन्दाखेरि अहिले हामीले अधिकांश यो हाम्रो भगवान बुद्धको धम्म ज्ञान चाहिँ हामीले अन्य भाषाबाट सिकेर आएका छौँ। कोहीले अब भोट भाषाबाट सिकेर आएका छन्, कोहीले जापानिज, कोहीले चाइनिज, कोहीले कोरियन भाषा सिकेर आएका छन् होइन। त्यसकारण किनभने नेपाली भाषामा बुद्धको वचनहरू पहिला कुनै बेला थियो, तर पछि त्यो लोप भएर गए जस्तो भयो होइन, विभिन्न कारणले। अहिले आएर यसको उत्थान गर्नु पर्दाखेरि हामीले अन्य भाषाबाट सिक्नुको विकल्प पनि छैन। यसरी सिकाएपछि अब त्यो कुराहरूले फेरि नेपाली अहिले जस्तो अहिले हाम्रो यहाँ बोल्ने जुन अहिले ठेट पर्वतीय नेपाली भाषा छ, यो भाषाबाट भन्दाखेरि त्यो जुन अरू भाषामा त्यही भाषा यहाँ त्यस्तै गरेर भन्यो भने एकदम भद्दा हुन्छ, वचनमा मिठास आउँदैन। मिठासमा नआइसकेपछि मान्छेहरू सुन्नेहरूलाई पनि अलिकति दिक्क लाग्दो हो, निराश लाग्दो हो, अप्ठ्यारो लाग्दो हो होइन। त्यसकारण वचनमा जब मिठास आउँछ तब न अब मान्छेहरूले कान ठाडा भएर सुन्छन्, बुझ्ने कोसिस गर्छन्। त्यसकारण स्पिच पावर वचनमा चाहिँ त्यस्तो शक्ति हुन्छ। त्यसकारण धम्म देशना गर्ने कल्याण मित्र गुरुहरूले पनि यसतर्फ ध्यान दिन नितान्त जरुरी भएको मैले पाएको छु होइन। त्यसकारण भन्न खोजेको त त्यही हो, भन्न खोजेको त त्यही विषय नै हो। जस्तो हामीले यहाँ के भनिन्छ, भन्न खोजेको त त्यही विषय हो, तर भन्ने तौर तरिका पो फरक हुन्छ। त्यही कुरालाई फेरि एउटा मिठास राखेर भन्यो भने मान्छेहरूमा एउटा छाप पर्छ। त्यसकारण वचनको ठुलो कुरो रहेछ। वचनलाई हामीले धेरै ख्याल राख्नुपर्ने रहेछ। यसले पाप गर्यो भने यसले महापाप गर्छ। बौद्ध धर्ममा महापाप पनि 5वटा छन्, महापञ्च पाप पनि छ, छम्मेङ्गाई दिक्पा पनि। यो बाउ हत्या गरेको, आमा हत्या गरेको, अरहत्त हत्या गरेको, बुद्धलाई अनि अब घात गर्ने मार्छु भन्ने हिसाबले चोट पुर्याएर खुन बगाएको र सङ्घभेद गरेको, यी महापञ्च पाप मध्ये पनि सबभन्दा खतरा चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ सङ्घभेद हो। सङ्घभेद हो। सङ्घभेद कसले गर्छ भन्दाखेरि हातले गर्दैन, त्यो त वचनले गर्छ। अब देवदत्तले शाक्यमुनि भगवानको शासनमा चाहिँ सङ्घभेद गरे उनले होइन। यहाँ सङ्घभेद भनेको चाहिँ शाक्यमुनि भगवान जीवित हुँदा हुँदै पनि एउटै स्थानमा दुई ठाउँमा होइन अलग अलग गरेर अनि त्यो विधिहरू त्यो गर्नुलाई चाहिँ एउटै भगवान शाक्यमुनि बुद्ध हुँदा हुँदै पनि भगवानको विरुद्धमा गएर एउटै स्थानमा एउटै समयमा दुई ठाउँमा त्यो विधि अपनायो भने सङ्घभेद हुन्छ होइन। त्यसकारण त्यो केले गर्छ, त्यो वचनले गरेको हो। त्यसकारण सबभन्दा ठुलो पाप पनि वचनले गर्दो रहेछ, सबभन्दा ठुलो राम्रो काम पनि वचनले नै गर्छ। सबभन्दा राम्रो ठुलो काम के हो? सबभन्दा राम्रो भनेको को हो यो संसार? सम्मासन भगवान बुद्ध हो। बुद्ध भन्दा राम्रो त यहाँ कोही छैन है। सबभन्दा राम्रो भन्ने नै सम्मासन भगवान बुद्ध। उहाँले सबभन्दा राम्रो काम गर्यो, किनभने राम्रो मान्छे त राम्रो काम गर्छ। उहाँले गरेको काम थुप्रै मध्ये सबभन्दा राम्रो काम उहाँले के गर्नुभयो त? धम्म देशना गर्नुभयो। त्यो त वचनले गर्छ, वचनले गर्छ। त्यसकारण वचनमा हामीले धेरै ख्याल दिन जरुरी छ रहेछ। त्यस्तै अब यहाँ दान दिएर अरूलाई चाहिँ होइन सद्धर्ममा लगाउनु भन्ने कुरा आयो। त्यो दान कस्तो हुनु पर्यो? शुद्ध दान हुनु पर्यो। जथाभावी अशुद्ध दान दिएर त्यो काम गर्यो भने त्यो राम्रो हुँदैन। शुद्ध दान हामीले पहिले पनि कुरा गऱ्यौँ। मोटामोटी हिसाबले अशुद्ध दान 32 किसिमका हुन्छन् भन्ने कुरा हामीले भन्यौँ। अब त्यो मोटामोटी भनेको हो, त्यति मात्रै जस्तो मलाई लाग्छ। अरू पनि होला थुप्रै, तर एउटा व्यास ऋषि है। अब अचम्म, अब यो कुरा अचम्म छ, मलाई अचम्म लाग्छ। अब यो महाभारत भन्ने एउटा पौराणिक कथामा पनि त्यहाँ पनि व्यासको उल्लेख भएको छ। अब यहाँ शाक्यमुनि भगवान बुद्धसँग व्यास ऋषिले भेट्छन्। व्यास ऋषिसँग यो संवाद भएको छ। शुद्ध दान भने के हो, अशुद्ध दान भने के हो? त्यसकारण व्यास ऋषि परिपृच्छ भनेर ढङसुङ गेपे शिवी दोरे, व्यासलाई भोट भाषामा ढङसुङ गेपा भनिन्छ, गेपा। त्यो व्यास ऋषिसँग शाक्यमुनि भगवान बुद्धको संवाद हुन्छ र शुद्ध दान र अशुद्ध दानको बारेमा संवाद हुन्छ र त्यहाँ चाहिँ अशुद्ध दान चाहिँ 32 किसिमका हुन्छन् भनेर बताइएको छ होइन। त्यसकारण अशुद्ध दान
दानलाई बिस्तारै छोड्दै जानुपर्छ, त्याग्नुपर्छ। अनि शुद्ध दानलाई प्रयोग गरेर अनि हामीले अरूको हित गरेर अरूलाई चाहिँ के गर्नुपर्छ त सक्षम बनाउनुपर्छ। शुद्ध दान। अशुद्ध दानमा मारेको मासु दान दिएको त्यसलाई पनि अशुद्धै मानेको छ है। फेरि यो पनि हामीले बिर्सनु भयो। मारेको मासुको भोजन दान गर्यो भने त्यो दान पनि अशुद्धै मानिन्छ। हतियार दान गर्यो भने अशुद्धै दान मानियो। बिख दान गर्यो भने अशुद्धै मानियो। आगो दान अब यो फेरि परिस्थिति हेरेर गर्नु, परिस्थिति हेरेर होइन, परिस्थिति हेरेर गर्नुपर्छ। अब जस्तो अब चाहिँ आगो भनेपछि आगो अब कसैलाई खाना पकाउन आगो दान दिनु त्यो त नराम्रो कुरो त भएन के अरे। तर अहिले अधिकांश आगोले चाहिँ डरलाग्दो कुरो निम्त्याउन सक्छ। जस्तो कि जङ्गलमा डढेर लाग्नु त्यस्तो खालको घटनाहरू धेरै हुन्छ। त्यसकारण अनि आगो दान पनि अशुद्ध दानमै गनियो। त्यसो मतलब यो होइन कि आगो दिनै नहुने भन्ने कुरो होइन, तर परिस्थिति हेरेर काम गर्नुपर्ने हुन्छ। तसर्थ यस्तो दान। अनि ज्योतिषलाई दान दिनु पनि अशुद्धै मानेको छ। ज्योतिषी शास्त्र हेरेर ज्योतिषी हेरेर दान दिँदा पनि अशुद्धै मानेको छ है। ज्योतिषीलाई अप्ठ्यारो होला है त्यो 32 दान यस्ता कुरा थुप्रै छन् त्यहाँ। तसर्थ अशुद्ध दानलाई बिस्तारै छोडेर हामीले शुद्ध दान दिनेतर्फ लाग्नुपर्ने हुन्छ होइन। कतिपय अशुद्ध दान चाहिँ त्यो सामानहरूबाट पनि अशुद्ध भएका हुन्छन्। कतिपय दानमा अशुद्धता दिने तौर तरिकाबाट पनि अशुद्धता भएका हुन्छन्। कतिपय अशुद्धता मनको सङ्कल्पबाट पनि अशुद्ध भएको हुनसक्छ। एवं प्रकारले जो त्यो तिनै कुराले मोटामोटी 32 किसिमका अशुद्ध दानहरू उल्लेख भएको छ व्यास परिपृष्ठ सूत्रमा, जुन भगवान बुद्धले व्यास ऋषिलाई है आज्ञा भएको हो होइन। त्यस्तै आएर अब यहाँ त्यसरी अब हामीले दानमा पनि होस राख्नुपर्ने छ। त्यस्तै प्रिय वचन भन्दाखेरि प्रिय वचन होस राख्नु पर्यो हो। यिनै कुराहरू हुन्। अब हामीले अरूको हित गर्दाखेरि चाहिँ कसरी गरिन्छ त भन्दाखेरि यिनै कुराहरूलाई अपनाएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। अब त्यसपछि अब यहाँ प्रिय वचन भन्दाखेरि यहाँ अब थुप्रै वचनका कुराहरू आउँछन् होइन। त्यसमध्ये पनि अब मूलत प्रमुख प्रिय वचन चाहिँ सद्धम्म देशना सुनाउने हो अरे। सद्धम्म देशना चाहिँ राम्रोसँग सुनाउन सक्यो भनेदेखि त्यसले धम्म दान अरे। दान मध्येमा सर्वश्रेष्ठ दान चाहिँ धम्म दान, सद्धम्म दान चाहिँ श्रेष्ठ दान मानिएको छ। अरू हामीले पैसाहरू यताउता दान दिएको त्यो पनि ठुलो दान हो। त्यसबाट चाहिँ एउटा चाहिँ उपाय कौशलहरू हुन्छ। तर वास्तवमै भव संसारबाटै पार लाग्ने दान त सद्धम्मै दानै हो। अन्तिम आएर फेरि सद्धम्म सुनाउनै पर्ने हुन्छ। अन्यथा ती चिज बिजहरू मात्रै पार लाग्दैन, एउटा खुड्किलो बन्ला, एउटा उपाय बन्ला होइन। जस्तो कि अहिले हाम्रो करुणाको अभ्यास छ एउटा होइन। निङ्जे भन्छु नि, करुणा भन्छौँ, पवित्र दयाको भावना भनेर मैले भन्ने गरेको छु। यो पवित्र दयाको भावना चाहिँ 3 किसिमका हुन्छन्। एउटा चाहिँ व्यक्तिलाई हेरेर गरिने होइन। यो पुरुष, यो महिला अथवा यो भनेर गरिने, उसको दुःख पीडालाई हेरेर गरिने होइन। यसलाई दुःखबाट उम्कुन पर्यो भने हिसाबले गरिने करुणाको भावना, व्यक्तिलाई हेरेर गरिने। यो खालको करुणाको भावना चाहिँ होइन सम्यक मार्गबाट बाहिर भएका व्यक्तिहरूले गर्छन्। सम्यक मार्गबाट बाहिर भनेपछि बुद्धको मार्गभन्दा बाहिर अन्य धर्म आलमीहरूले यो करुणा गर्छन्। बिचारा यसले सुख पाए हुन्थ्यो, यसले राम्रो भयो हुन्थ्यो भन्ने उनीहरूले गर्छन्। अनि अर्को एउटा करुणा छ फेरि होइन। विषय धर्मलाई हेरेर गर्ने करुणा होइन। यसलाई चाहिँ धर्म आलम्बन करुणा भन्छ। छ्योलम्बिक पेङ्गिन्जे रे। यो करुणा चाहिँ फेरि सम्यक मार्गभित्र गरिन्छ होइन। सम्यक मार्गभित्र त गरिन्छ, तर कसले गर्छन्? श्रावक ज्ञानीहरूले मात्रै गर्छन् यो अभ्यास। श्रावक ज्ञानले गर्ने करुणा यो हो। यसलाई भनिन्छ मात्र विषय, व्यक्तिलाई हेर्दैन, व्यक्तित्व व्यक्तिलाई हेर्दैन। उसले के हेर्छ? विषय धर्मलाई मात्रै हेर्छ। विषय धर्मले रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, यी पञ्चखण्डहरू भए, 12 आयतन भए, 18 धातुहरू भए, यस्ताहरूले मात्रै छानिकमा बदलिरहने स्वभावकोलाई मात्रै हेर्छ। अब भनौँ न, अब मैले
कोही मान्छेसँग मेरो कुरा भयो अरे, त्यो मान्छेलाई मैले भेटेँ, मैले त्यो मान्छेलाई मान्छे हो भनेर हेरेँ भने त्यो व्यक्तिलाई हेरेको हुन्छ। एउटा हेराइ त्यो भयो होइन। अर्को हेराइ अहिले भर्खर भने हेराइ चाहिँ मान्छेलाई मान्छेको रूपमा नहेरेर मान्छेलाई पञ्चखण्ड अनित्यको मात्र रूपमा हेर्ने हुन्छ फेरि। त्यो चाहिँ धर्म आलम्बन करुणा भने त्यो चाहिँ फेरि श्रावक ज्ञानमा बढी उपयुक्त छ, त्यहाँ यसको साधना गराइन्छ भने। अर्को करुणा छ फेरि व्यक्तिलाई पनि नहेर्ने, धर्मलाई पनि विषय धर्मलाई पनि नहेर्ने, तर सिधै शून्यतालाई हेर्ने। शून्यतालाई हेरेर अनि करुणा गर्ने चाहिँ यो चाहिँ फेरि बोधिसत्वहरूले गर्नुहुन्छ। अहिले महायान भन्नेले गर्छन् यो होइन। उसले व्यक्तिलाई पनि हेर्दैन, रूप वेदनासँग यो अनित्य क्षणक्षणमा बदलिरहने कुरोलाई पनि हेर्दैन। उसले केलाई हेर्छ भन्दाखेरि निस्वभावतालाई हेर्छ। जो व्यक्तिले निस्वभावताको बोध भएको छैन ती व्यक्तिहरूले यो बोध गर्दै हुन्थ्यो भनेर निस्वभावताको हिसाबले चाहिँ उसले चाहिँ करुणा गरिरहेको हुन्छ। त्यस कारण करुणा पनि तीनटा छन् र अहिले हामीले विशेष गरेर महायानमा गर्ने भनौँ न यो व्यक्तिलाई हेरेर गर्ने करुणा महायानले गर्दैन। धम्मलाई हेरेर गर्ने करुणा पनि महायानले गर्दैन। महायानले गर्ने करुणा भनेको निस्वभावतालाई होइन, स्वभावैले शून्यता भएकोलाई हेरेर अनि करुणा गर्छ अरे। अनि के अनि महायानको यो हेरेर तिनवटा करुणा अभ्यास गर्न भने अब यो के भन्छ यो मतिशोधनको लागि चाहिँ गर्छ ट्रेनिङ। अब होइन तुरुन्तै त्यो माथिल्लो करुणामा अलिकति पुग्न हिचकिचार गर्नेहरूलाई सबभन्दा पहिला सुरुबाटै सुरु गर्ने हो भने तालिम दिने हिसाबले चाहिँ होइन सत्व आलम्बन करुणा पनि गरिन्छ, धर्म आलम्बन करुणा पनि अभ्यास गरिन्छ। तर वास्तवमा ती करुणा छोड्नुपर्ने हुन्छ र माथि गएर अनालम्बन मिक्पा मेपे निङ्जे अनालम्बन करुणा अरे हो, त्यसलाई नै जोड दिइरहेको हुन्छ। त्यसकारण बुद्धिज्मले यसरी भन्छ। त्यसकारण पहिलो करुणा चाहिँ अन्य धर्म आलम्बीले पनि गर्छन्, प्रयोगमा ल्याउँछन् होइन। अन्य धर्म आलम्बीहरूले पनि पहिलो करुणा प्रयोगमा ल्याउँछन्। यदि त्यो नल्याउने हो भने त उनीहरूले ब्रह्मलोक प्राप्त गर्न सक्दैनन्। ब्रह्मलोक प्राप्त गर्नलाई एउटा महत्त्वपूर्ण कुरा यो करुणा मैत्रिक भावना करुणा भावनाको पनि ठुलो भूमिका रहन्छ। साथसाथै समर्थ ध्यानको त्यहाँ भइरहेको हुन्छ हो। त्यो भयो किनकि यो कुरा कहाँ भनेको छ भन्दाखेरि यो कुरा बुद्धिचर्या अवतारमा सेमसल चिके डुबुयाङ छाङ्ला सोपा हिमपत्तर रे सेमसल भनेको यो मैत्री भावना गरेको फल ब्रह्मलोकसम्म पुग्छ भनेर त्यहाँ स्पष्ट भनेको छ। त्यसकारण मैत्री भावना नगरिकन कसैले पनि त्यो ब्रह्मलोकमा पुग्न सक्दैन। त्यसैले अन्य धर्म आलम्बीहरू पनि अनि यो सत्व आलम्बन करुणा भन्नेको चाहिँ उनीहरूले साधना गरेको हुनुपर्छ। यदि ऊ सही यदि उनीहरू त्यो ब्रह्मलोकमा पुग्ने साधना गरेको हो भने होइन भने अब कुरै सक्यो होइन। त्यो भयो। अब श्रावकहरूले कसरी गर्छन् भने श्रावकहरूले चाहिँ धर्म आलम्बन करुणा त्यस्तो व्यक्तिलाई हेर्दैन। त्यो व्यक्ति जीव आत्मा भन्नेलाई हेर्दैन। उसले सिधै के हेर्छ धर्मलाई हेर्छ। यहाँ धर्म भने धर्मसँग गर्छ त्यो धर्म होइन फेरि यो धर्म विषय धर्म होइन। विषय धर्म आँखाले हेर्ने धर्म रूप भयो, कानले सुन्ने धर्म शब्द भयो, नाकले सुन्ने धर्म गन्ध भयो, जिब्रोले स्वाद दिने धर्म स्वाद भयो, शरीरले छामेर थाहा पनि धर्म स्पर्श भयो। यस्ता यसलाई पनि धर्म भन्ने शब्द प्रयोग भएको हुन्छ। यहाँ धर्म भने एज अ फिनोमिनन भन्छ इङ्ग्लिसमा हो। त्यो धर्मलाई हेरेर धर्म पनि अनित्य धर्मलाई हेर्छ। यो पञ्चखण्डलाई मात्र हेर्छ, त्यहाँ व्यक्तिलाई हेर्दैन। म भने उसले हेर्दैन, त भने हेर्दैन, मात्र पञ्चखण्ड। त्यो पञ्चखण्डलाई पनि छोटेर हेर्ने हो भनेदेखि त्यहाँ नाम र रूप मात्रै छ। नाम र रूप मात्रै। नाम भनेको मन चेतना, रूप भनेको भौतिक रूप। यो दुईटाको एउटा चाहिँ संयोजन मात्रै त्यहाँ छ। त्योभन्दा बाहेक चाहिँ के पनि छैन। त्यो दुईटा चाहिँ क्षणक्षणमा बदलिरहेको छ, त्यसले पीडित भइरहेको छ, त्यसलाई त्यसबाट उम्काउनु पर्यो भन्ने हिसाबले चाहिँ अनि श्रावकहरूले चाहिँ यसरी करुणाको भावना गर्नुहुन्छ, मैत्रीको भावना गर्नुहुन्छ भने महायानीहरूले चाहिँ अझै माथिल्लो स्तरमा चाहिँ अनालम्बन भन्ने करुणा अर्को करुणा छ। फेरि अनालम्बन करुणा मिक्पा मेपी निजे उसले चाहिँ व्यक्तिले पनि हेर्दैन, अहिले जस्तै त्यो अनित्यको स्वभाव भएको धर्मलाई पनि हेर्दैन। उसले चाहिँ तिनीहरूको चाहिँ निस्वभावतालाई हेर्छ। तिनीहरू कुनै पनि सत्तासित छैनन् भनेर हेर्छ।
त्यसरी अनात्मा पनि भनिन्छ। तिनीहरूको कुनै पनि सत्ता सिद्ध छैन भनेर शून्यतालाई जोड दिएर हेर्छ र शून्यतालाई हेरेर करुणा कसरी आउँछ भन्दाखेरि त्यो शून्यता बोध गर्न नसकेकाहरूले शून्यता बोध गर्यो भने हुन्थ्यो भन्ने भावनाले चाहिँ करुणाको अभ्यास गरिन्छ। यस्तो किसिमले 3 किसिमको करुणा मैले छानी र यहाँ उदाहरणलाई मैले बताएँ। जुन कुरा आचार्य चन्द्रकीर्तिले माध्यमिक अवतारमा यो 3 किसिमको करुणाको उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। पहिलो परिच्छेदमै यो कुराहरू उल्लेख भएको छन्। किनकि उहाँले चाहिँ सबभन्दा पहिले नै करुणालाई वन्दना मङ्गल उच्चारणमा करुणालाई वन्दना ढोकाउनु भएको छ। अनि त्यो करुणा कति किसिमका हुन्छ भन्दाखेरि करुणा चाहिँ 3 किसिमका हुन्छन् रे। करुणा 3 किसिमका कसरी भए त? त्यो हेराइको हिसाबले भएको कि अनि हेराइको हिसाबले भएको कि सोचाइको हिसाबले भएको रे? यो हेराइको हिसाबले भएको हो। सोचाइको हिसाबले त करुणाको सोचाइ एउटै हुन्छ, किनकि समस्याबाट मुक्त होस् भन्ने सोच चाहिँ एउटै हुन्छ। करुणाको सोच नै त्यही हो, समस्याबाट मुक्त होस्, समस्याको समाधान होस्, होइन? जसले दुःख पाएको छ दुःखबाट मुक्त होस् भने चाहिँ चाहे त्यो सत्व आलम्बन होस्, चाहे त्यो धर्म आलम्बन, चाहे अनालम्बन होस्, तिनीहरूको सोच चाहिँ एउटै हो। नाम्पा आकार चाहिँ एउटै हो, होइन? तर हेराइ 3टा छ। एउटाले व्यक्तिलाई हेरेर हुन्छ, एउटाले त्यो अनित्य धर्मलाई हेरेर हुन्छ भने एउटाले चाहिँ निस्वभाव धर्मलाई हेरेर हुन्छ। यसरी चाहिँ करुणाको यसरी बताएको छ। र हामीले करुणा गर्दाखेरि चाहिँ अब कसरी गर्ने हो यसबारेमा हामीले बुझेर अनि गर्नुभयो भने धेरै राम्रो हुन्छ, होइन? त्यसकारण बुझेर गर्नु र नबुझेर गर्नु धेरै फरक छ। बुझेर गरेको स्वाद पायो नि, तिउनमा नुन हालेको छ तस्स जिब्रोमा लागेपछि त चट्ट थाहा भयो नि त। मर मसला नुनहरू चट्ट पुगेछ भने तबसम्म जिब्रोमा पुग्दैन, तबसम्म थाहा त हुँदैन। जिब्रोमा नभए ए चर्को नुन चर्को छ, ए पिरो छ भन्यो भने त्यो त हुन पनि सक्ला कहिलेकाहीँ, अब संजोगले ठ्याक्कै मिल्न पनि सक्ला, तर कमी मात्रै मिल्छ। धेरै जस्तो त्यहाँ फेल खाइरहेको हुन्छ। त्यसकारण यो धम्म साधना अभ्यास भने पनि बुझेर गर्नुपर्ने रहेछ। नबुझिकन गऱ्यो भने अन्धाधुन्ध हुन्छ र सबै के हो जस्तो लाग्छ। अन्त्यमा आफै निराश भएर छोडेर जान्छ उसले। त्यस्तो परिस्थिति पनि बन्छ। त्यसैले बुझेर गर्नु चाहिँ नितान्तै जरुरी छ। तसर्थ यसरी अब सबभन्दा पहिला हामीले चाहिँ शुद्ध दान गर्ने बानी बसाउनु पर्यो। यदि हामीले अरूलाई मद्दतै दिने हो भने, अरूको उद्धार गर्ने हो भने शुद्ध दान गर्नुपर्छ। दिएको दानमा शुद्धता आउनुपर्छ। त्यो विषयवस्तुमा शुद्धता आउनु पर्यो, दिने तौर तरिकामा शुद्धता आउनु पर्यो, दिने आशयमा पनि शुद्धता आउनु पर्यो। तिनीमा शुद्धता आएर दिएको दान चाहिँ पवित्र दान हुन्छ र त्यो दान त्यसरी त्यो दिइसकेपछि अनि त्यो व्यक्ति खुसी हुन्छ, सन्तुष्ट हुन्छ र बोधिसत्व साधकले त्यो दानले नै व्यक्तिको सन्तुष्ट नै उसको लागि चाहिँ सन्तुष्ट भएको हुन्छ, होइन? उसको लागि त्यो खुसी उसले बाँडिसकेको हुन्छ। त्यो खुसियालीलाई उसले खुब बढी खुसीको रूपमा स्वीकारिरहेको हुन्छ। यस्तो किसिमले सन्तुष्ट पारिसकेपछि अनि प्रिय वचन बोल्नु। प्रिय वचन बोल्नु भनेपछि धम्म देशना मात्रै गर्ने होइन। सुरुमै धम्म देशना गरेर मान्छेले मान्दैन। र तपाईँले कुनै एउटा बिजनेस व्यापारीलाई राम्रोसँग धर्म सुनाउन चाहनुहुन्छ भने तपाईँमा त्यो खुबी हुनुपर्छ, बिजनेस व्यापारको सफलता कसरी हासिल गर्न सकिन्छ त्यस्तो नलेज तपाईँमा भएको हुनुपर्छ। अनि मात्र एउटा बिजनेस गर्ने व्यापारलाई तपाईँले धर्ममा तान्न सक्नुहुन्छ, सही मार्गमा ल्याउन सक्नुहुन्छ। यदि तपाईँमा उसले गरेको कामप्रति तपाईँको त्यो नलेज छैन भनेदेखि तपाईँले उसलाई सही मार्गमा ल्याउन धेरै गाह्रो हुन्छ, कुरै मिल्दैन। तपाईँ एउटा भन्दा आउँछ उसले अर्को भन्दा आउँछ, तपाईँले एउटा कुरा सुनेर हुन्छ उसले अर्को सुनेर आउँछ। त्यसकारण त्यो व्यक्ति कस्तो हो, उसले कुन काम गरिरहेको छ, उसको जीवनशैली कस्तो छ, त्यो सारा कुरा तपाईँलाई जानकारी भएको हुनुपर्छ। सकेमा उसको पढाइ, उसको सक्षमता, उसको ज्ञानभन्दा अधिक ज्ञान तपाईँमा भएको हुनुपर्छ। तब मात्रै तपाईँले उसलाई चाहिँ सही ढङ्गसँग सही मार्गमा ल्याउन सक्छ। यदि डक्टर एउटा MBBS गर्ने डक्टरलाई तपाईँले त्यो धम्म देशना गरेर चाहिँ सही मार्गमा ल्याउन चाहनुहुन्छ भने तपाईँले त्यो डक्टरले सम्बन्धी पुरै ज्ञान भएको हुनुपर्छ। सकेसम्म ऊभन्दा बढी ज्ञान तपाईँमा, ऊभन्दा बढी नलेज तपाईँमा भएको हुनुपर्छ। तब मात्रै तपाईँले उसलाई चाहिँ सही बताएपछि उसले त्यसले मान्छ र
र सही मार्गमा आउँछ। त्यसकारण महायान सूत्र अलङ्कारले यहाँ के भनेको छ, रिक्पे नेङ दल खेपर माझेन अरे फाक्सो गिगिया थाम्चे किमिगु। 5वटा मेजर साइन्स छ बौद्ध धर्मले सिक्ने, 5वटा मूल शिक्षाहरू छन् हैन। सोध सौवा ढाचे नङदुन रिक, शिल्प विद्या, चिकित्सा विद्या, शब्द व्याकरण विद्या, तर्क प्रमाण विद्या र अध्यात्म विद्या। यो 5वटा उसमा निपुणता नहुन्जेसम्म त्यो व्यक्ति सम्मा सम्बुद्ध बन्न सक्दैन भन्ने कुरा यहाँ स्पष्ट भइसक्यो। अब त्यसकारण हामीले यदि कस्तो भनौँ, तपाईँ बाबुआमा हुनुहुन्छ, तपाईँको छोराछोरी अब स्कुलमा पढाएको छ हैन, तपाईँले के भन्नुहुन्छ, मैले भनेको छोराछोरीले मानोस् भन्ठान्नुहुन्छ। बाबुआमाले त्यही भन्नुहुन्छ नि, छोराछोरीले मैले भनेको मानोस् भन्ठान्नुहुन्छ। अब तपाईँले पनि छोराछोरी पढेर ज्ञानी होस् भन्ठान्नुहुन्छ। स्कुलबाट आइसकेपछि अब तपाईँले छोराछोरीहरूलाई हैन अब होमवर्क गर्दाखेरि पनि यसो मद्दत दिँदाखेरि त्यो छोराछोरीको नलेजभन्दा बढी नलेज त तपाईँमा हुनु पऱ्यो नि। यदि त्यो छैन भने तपाईँले भनेको छोराछोरीले पढ भने पनि तपाईँको कुरा उसले मान्नेवाला छैन। उसले जानिसक्यो तपाईँ अनपढ छ, तपाईँले भने के पनि हुनेवाला छैन, उसले थाहा पाइसक्यो। ऊ त तपाईँभन्दा धेरै माथि पुगिसक्यो हो, तपाईँको गुरु जस्तो भइसक्यो हो। त्यसकारण हामीले अरूलाई मनाउनको लागि, अरूलाई सही मार्गमा लगाउनको लागि उसको भन्दा बढी नलेज हुन जरुरी छ, नितान्त जरुरी छ। अनि मात्रै हामीले भनेको उसले मान्छ, अन्यथा उसले यदि सोल्युसन मान्दैन। यो सामान्य कुरा। जस्तो हाम्रो गाउँघरमा अहिले त्यहाँ लामा मेमेहरू हुनुहुन्छ, हामीहरू कहिले काहीँ गाउँघरतिर जाने गरेका छौँ। अब जब हामीले यो धर्मको कुरामा यसो संवाद हुँदाखेरि उहाँहरूले हामीले भने मान्नुहुन्न। किन मान्नुहुन्न भन्दाखेरि जबसम्म उहाँहरूले जानेको कुरा हामीले त्यहाँ भन्दैनौँ तबसम्म उहाँहरूले मान्नुहुन्न। उहाँले जानेको कुरा मात्रै भने हुँदैन, उहाँले प्रयोग गरेको किताबको कुरा जबसम्म हामीले त्यहाँ भन्दैनौँ, त्यो पनि उहाँहरूभन्दा अलिकति राम्रै स्तरले भन्न सक्दैनौँ, उहाँले त्यो मान्दैन। कुरो त्यो हो। यो कुरा सबैमा लागु हुन्छ, सबैमा लागु। त्यस कारण छोराछोरी शिक्षित हुनलाई बाबुआमा शिक्षित हुन नितान्त जरुरी छ रहेछ। त्यसमध्ये पनि आमा शिक्षित हुन नितान्त जरुरी छ। आमा शिक्षित हुन नितान्त जरुरी छ हैन। अहिले हाम्रो आमाहरू हुनुहुन्छ विचार, उहाँलाई अहिले पश्चात पनि हुन्छ, हामीले पनि पढ्ने बेला पढ्नु पाए हुन्थ्यो, पढ्न सकेन भने हुन्छ। तर छोराछोरी पढोस् भने जोड तोडसँग लागि पनि हुन्छ। कोही कोही बच्चा त राम्रै पढेका छन्, राम्रै भएका छन्, तर अधिकांश अशिक्षित भएको बाबुआमाहरूको बच्चाहरू छोराछोरी बिचमै चिप्लिन्छन्। त्यो जातले होइन, यो बाहुनको छोरा भए पो पढ्यो, यो छेत्रीको छोरा भए पो पढ्यो, यो तामाङको छोरा भएर पो पढ्यो, शेर्पा छोरा भए पढ्यो, त्यो जातले होइन, त्यो पारिवारिक माहौलले बनाउँछ। पारिवारिक माहौलले बन्ने हो। त्यो परिवारमा पढाइ लेखाइ भएको मान्छे थुप्रै छन् भने त्यहाँ जन्मेको एउटा व्यक्ति आफसे आफ त्यो माथि पुग्छ, आफसे आफ। जब त्यो घरमा पढाइ लेखाइ भएको मान्छे छैनन्, त्यहाँ एउटा बच्चा खुङ्खार दिमाग भएको जन्मे तापनि उसले ऊ माथि पुग्न धेरै ठाउँमा ठक्कर खाएर पुग्नुपर्ने हुन्छ। पुग्न त पुग्छ, धेरै गाह्रो हुन्छ, उसले धेरै कुराको चाहिँ सामना गर्नुपर्ने हुन्छ होइन। त्यो परिस्थितिले त्यो ल्याउँदो रहेछ, त्यो कुनै जाति कुरा ल्याएको होइन। मेरो केसमा अब यहाँ भन्छन् त बाहुनको छोरा भए पो जन्मिन्छ त अब खेम्पो भइस, हामी कहाँ खेम्पो हुनु सक्छ भन्नेहरू पनि छन्। त्यो गलत, टोटली गलत। किनकि मेरो परिवारमा पहिले हाम्रो परिवारमा त्यति पढे लेखे भएको मान्छेहरू छैन त्यहाँ होइन। त्यसकारण मेन कुरा छ त्यो माहौलमा हुर्किने कुरा। त्यो माहौल कस्तो माहौल छ होइन, त्यो कुरा हो। यदि बाहुनै जातमा पढे लेखे भएको अरू नहुने हो भने यस्तो त विज्ञान संसारमा यस्तो माथि विद्वानहरू होइन, हार्वर्ड पढ्ने विद्वान सबै बाहुन हो त होइन। अब क्याम्ब्रिज पढ्नेहरू अक्सफोर्डमा चाहिँ बाहुन होइन नि त। मेन कुरा माहौल कस्तो माहौल हुने हो त्यो हो, त्यसमा फरक पर्छ। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँहरू थकाली समाजमा हुनुहुन्छ। उहाँ घरमा 6 जना डाक्टर छन्, 6 जना डाक्टर हुनुहुन्छ उहाँहरू होइन। त्यो माहौलमा जो बच्चा जन्मे उता पछि गएर वितरण हुने हो स्योर छ, त्यसमा कुनै पनि ऊ छैन। त्यस्तै दुर्भाग्यै भयो, उसको गलत कर्मले जन्म लियो भन्ने कुरा अरू कुरा हो।
अन्यथा ऊ त माथि पुगिहाल्छ। त्यसकारण बाबुआमा शिक्षित हुन जरुरी छ। त्यसमा अब टिचिङ दिने जुन कल्याण मित्रहरू हुनुहुन्छ उहाँहरू पनि शिक्षित हुन नितान्त जरुरी छ। सिक्ने व्यक्ति भन्दा सिकाउने व्यक्तिमा बढी शिक्षित हुन जरुरी छ। तसर्थ अब हामीले यस्तो किसिमले प्रिय वचन बोल्दाखेरि चाहिँ त्यसरी बोल्नु पर्यो र धम्म देशना गर्दाखेरि प्रिय वचन बोल्दाखेरि खुब होस राखेर बोल्नुपर्छ। भोलि गएर भगवानको शाक्यमुनि, अब अहिले मैले भगवान शब्द जुन प्रयोग गर्छु नि, बुद्ध धर्ममा भगवान भनेको चाहिँ बुद्धले मात्रै भनिन्छ, अरूलाई भगवान त्यति भनिँदैन, अरूलाई भगवानको दर्जामा राखिँदैन। किनकि बुद्ध धर्ममा भगवान हुनलाई अभ्यास गरेर जानुपर्छ, सही अभ्यास गरेर जानुपर्छ। पुरा अभ्यास गरेर गएपछि मात्रै त्यो व्यक्ति भगवान बन्छ। भगवान नयाँ बन्नुपर्ने हुन्छ। जुन अहिले एउटा भगवान कन्सेप्ट, भगवान कहीँ छ सर्वश्रेष्ठ शिष्य, त्यसलाई बुद्धि दिने भगवान भन्दैन। त्यसलाई त्यो सिनको धरी नभाद्ने भगवान मान्दैन। भगवान त बन्नुपर्ने हुन्छ, सही अभ्यास गरेर, पुरा अभ्यास गरेर बन्नुपर्ने हुन्छ भगवान। त्यस कारण यहाँ मैले भगवान भनेको तपाईँले फेरि अर्को रूपले लाएँ। मैले भगवान भनेको बुद्धले मात्रै भन्न खोजेको हो। त्यसकारण भगवानको धम्म देशना गर्दाखेरि त्यहाँ तलमाथि पऱ्यो भने त्यहाँ धर्मलाई चोट पुर्याएको हुन्छ। धम्ममा चोट पुग्यो भने ठुलो पाप हुन्छ, त्यो धम्म त्यागेको हुनेछ। त्यति मात्र होइन, अरू व्यक्तिलाई गलत बाटोमा लगाएको हुनेछ। त्यसकारण भगवानको धम्म देशना गर्दाखेरि एकदमै होसियारपूर्वक गर्नु सक्नुपर्छ। त्यो होसियारपूर्वक भन्दाखेरि चाहिँ यहाँ केही शब्दहरू प्रयोग भएको छन्। त्यो भनेको के त भन्दाखेरि चाहिँ मान्छेलाई सिकाउने मध्ये सबभन्दा राम्रो उपहार, राम भनौँ के भन्थ्यो, त्यो सद्धम्म नै हो। त्योभन्दा ठुलो उपहार सिकाउने केही पनि छैन, सद्धम्म नै हो। अरू कुरा सिकाएको चाहिँ यो लोकको लागि मात्रै हो, यो लोकको लागि मात्रै हो। सद्धम्म चाहिँ यो लोकको लागि मात्रै सीमित छैन, त्यो धेरै माथिको कुरा हो। त्यसकारण सद्धम्म सिकाउनु चाहिँ सिकाउने मध्येमा श्रेष्ठ आउँछ त्यो। त त्यसलाई सही ढङ्गसँग बताउन सक्नु पर्यो, सही ढङ्गसँग बताउन सक्नु पर्यो। त्यसमध्ये पनि सम्मासम भगवान बुद्धको धम्म भन्ने कुरा चाहिँ यदि एकदम ख्याल राखेर बोल्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ। तसर्थ यसरी बताउँदाखेरि चाहिँ अनि हामीले भगवानको धम्म देशना गर्दाखेरि भगवानको वचनसँग विरुद्ध नहुने गरेर बताउन सक्नुपर्छ। सबभन्दा पहिले यो मैले यहाँ जुन धम्म देशना गरिरहेको छु, यो भगवान बुद्धको चाहिँ विनय सूत्र अभिधम्म कुनैसँग पनि विरोध नहुने गरेर बताउन सक्नुपर्छ। यदि तन्त्र वज्रयानको धम्म बताउनु हो भने 4 तन्त्रसँग विरोध नहुने गरेर बताउन सक्नुपर्छ। यदि त्यहाँ तलमाथि पर्यो भनेदेखि धम्मलाई चोट पुर्याएको हुनेछ। धम्मलाई चोट पुर्याएको भने त्यो ठुलो पाप हुन्छ। तसर्थ भगवानको वचन, अहिले हाम्रो हिमाली भेगको भगवानको वचन भनेको काङ्गिर हो। त्यो काङ्गिरमा भगवानले जसरी बताउनु भएको छ त्यहीसँग मिल्ने गरेर भन्न सक्नुपर्छ। त्यसको विरुद्धमा नगएको हुनुपर्छ। नम्बर 1 त्यो। नम्बर 2 मा यसरी बताए तापनि यस्तो शैली अपनाएर बताउन सक्नुपर्छ कि भगवानको ज्ञानलाई युक्तिसङ्गत रे एज अ लजिक युक्तिसङ्गत प्रयोग गर्दाखेरि बुझ्नु भने के, युक्तिसङ्गत प्रयोग गर्दाखेरि युक्तिसङ्गतसँग उल्लङ्घन नहुने गरेर बताएको हुनुपर्छ। फेरि हेर्नुहोस् है, नम्बर 2 मा हैन, विचार विमर्श परीक्षा जाँच अन्वेषण गरेर हेर्दाखेरि पनि त्यहाँ खोट नआउने ढङ्गले चाहिँ बताएको हुनुपर्छ। नम्बर 1 मा त बुद्धको वचनसँग मिल्ने गरेर बताउन सक्नु पर्यो। नम्बर 2 मा विद्वानहरूको चाहिँ विचार विमर्शले चाहिँ जाँच गरेर हेर्दाखेरि पनि त्यहाँ खोट नहुने गरेर बताएको हुनुपर्छ। नम्बर 2 मा त्यो हैन। त्यो भनेको अर्थ के त भन्दाखेरि चाहिँ अनि भगवानको जुन वचन छ, सम्यकसम भगवानले बताउनु भएको जुन धम्म ज्ञान जो छ, यो चाहिँ भगवानले बताएको हुनुपर्छ। भगवानले बताएको नै हामीले यहाँबाट बताएको हुनुपर्छ। भगवानले नबताएको कुराहरू हामीले यहाँबाट आफ्नो काल्पनिक कुरा थप गरेर बतायो भने
त्यो फेरि उल्टो पाटो हुन्छ फेरि। त्यस कारण भगवानले बताएकै कुरा हुनुपर्छ। त्यो बताएको कुरालाई युक्तिसङ्गत प्रयोग गरेर हेर्दाखेरि हेर्न मिल्ने खालको हुनुपर्छ हैन। त्यसपछि फेरि भगवानको धम्म देशना जुन छ त्यो यहाँबाट धम्म देशना गर्दाखेरि न्यायार्थ के हो, नितार्थ के हो, यो कुरालाई फेरि राम्रोसँग बताउन सक्नुपर्छ। न्यायार्थ भनेको चाहिँ जे भनियो त्यसको अर्थ त्यही नै हो भनेर स्वीकार्न मिल्दैन। त्यसले भन्छ न्यायार्थ ढाङदोन भनिन्छ। नितार्थ भनिन्छ जे बोलियो अर्थ पनि त्यही हो, त्यसलाई चाहिँ नितार्थ भनिन्छ हैन, न्यदोन। यो कुरामा एकदमै जरुरी छ। यो धेरै यो जटिल कुरा हो यो। किन भन्दाखेरि जस्तो हाम्रो चाहिँ बौद्ध धर्मभित्र पनि 18वटा श्रावक यानी भित्र पनि 18वटा स्कुलहरू भए, सिद्धान्तहरू भए, केही न केही भिन्नता त्यहाँ छन् हैन। अन्तमा पुनि त एउटै भए तापनि केही न केही भिन्नता त्यहाँ छन्। अब नालन्दा विश्वविद्यालयको परम्परामा पनि त्यहाँ अब वैभाषिक सिद्धान्त भन्ने एउटा छ, सौतान्त्रिक सिद्धान्त भन्ने एउटा छ, चित्तमात्रीको सिद्धान्त छ, माध्यमिकको सिद्धान्त छ। त्यहाँ उनीहरूको त्यहाँ फरक छ, मान्यताहरू फरक छन्। यो कसरी भयो त भन्दाखेरि एउटै कारण हो, नितार्थ र न्यायार्थलाई सही ढङ्गसँग चाहिँ अपनाउन नसक्यो भन्नु एक किसिमले हैन। त्यसले गर्दाखेरि नै यिनीहरू बन्दै गएको देखिन्छ। सबैले भगवान बुद्धको वचनलाई मानेका हुन्छन्। भगवान बुद्धको वचन सही हो भनेर सबैले मान्दै पनि त्यो वचनको नितार्थ र न्यायार्थलाई अनि त्यसको मान्यता भिन्न भिन्न भएर गएर यो चारवटा सिद्धान्तहरू यसरी भएर गएको देखिन्छ। त्यसरी हामीले यसतर्फ धेरै ध्यान दिएर चाहिँ नितार्थ सूत्रलाई यो नितार्थै हो, न्यायार्थ सूत्र अब यो न्यायार्थ नितार्थ दुवै यो श्रावज्ञानमा पनि छ, महायानमा पनि छ हैन। एउटा शब्द सानो उदाहरण हैन, कुनै ठाउँमा भगवानको वचन यस्तो छ कि तपाईँ यो वचन सुन्नुमा तपाईँ तर्सिन्छ। तपाईँ यस्तो वचन छ कि बाबुआमा मार्नु तब तिमी शुद्ध हुन्छौ भनेर बताएको वचनहरू छन्। फादा मानि सेज्याहीन भन्ने वचनहरू छन्। मातरम पितरमा हन्तुवा यो पालीमा पनि छ। यो छ। यो टोटली के हो त, यो न्यायार्थ हो कि जे बोल्यो त्यसको अर्थ त्यही होइन। बाबुआमा मार्नु भनेको बुद्धले बाबुआमा मार्नु भनेको होइन। बुद्धले एउटा किरा फटाएर त मार भन्ने व्यक्ति बाबुआमा मार भन्छ, तर त्यो छ त्यहाँ, ती शब्दहरू छन् त्यहाँ। त्यसलाई चाहिँ न्यायार्थ भनिन्छ। जे बोलिन्छ त्यही नै अर्थ लाउन मिल्दैन। अब सबै संस्कृत धर्म चाहिँ अनित्य छन् भनेको भने त्यो एक किसिमले केही हदसम्म नितार्थ हो, जे बोल्यो त्यही हो, त्यो स्वतः स्वीकार पनि हुन्छ। यस्तो किसिम यी कुरालाई राम्रोसँग खोलेर धर्म देशना गर्न सक्नुपर्छ। यो मिसमाच गरेर गर्न मिल्दैन हो। त्यो भयो। त्यसकारण न्यायार्थ र नितार्थ ढाङदोन निदोन थिए। न्यायार्थ र नितार्थका कुराहरूलाई राम्रोसँग खुलस्त गरेर हामीले धम्म देशना गर्ने व्यक्तिले बताउन सक्ने खुबी राख्नुपर्छ, सुनाउन सक्नुपर्छ र सुन्नेले पनि त्यही ढङ्गबाट सुनेको हुनुपर्छ। अब यो कुरा गर्दाखेरि अब भारतवर्षमा भगवानको शासन खुब भनिन्छ कि 85% भगवानको शासन फैलिएको थियो। दक्षिण भारतदेखि लिएर उत्तर भारत होइन, साउथ इन्डियादेखि नर्दर्न इन्डियासम्म 85% भगवानको चाहिँ शासन फैलिएको थियो। अशोक राजाको पालादेखि यसैको हुँदै हुँदै आएर होइन। अब अहिले आएर त्यहाँ त पुरै खतम भइसकेको देखिन्छ होइन। कुनै बेला त्यस्तो थियो। जति बेला भनिन्छ भारतको सुवर्ण युग भनिन्थ्यो। नेपालमा पनि भगवानको शासन फैलिँदाखेरि यहाँ पनि सुवर्ण युग भनिन्थ्यो। जब भगवानको शासन मेटिँदै गयो अनि सुवर्ण युगबाट दुर्गन्ध युग सुरु भयो त्यहाँ होइन। सौभाग्य युगबाट दुर्भाग्य युगमा चाहिँ बन्दै गयो त्यहाँबाट। अनि समस्या बन्दै गएको त्यो देखिन्छ। इन्डियामा पनि हालत त्यही भएको, नेपालको पनि हालत त्यस्तै भएको हो। तसर्थ यस्तो किसिमले अनि भगवानको जुन वचनहरू छन् यसलाई चाहिँ हामीले चाहिँ भगवानले कुन आशयले त्यो कुरा भन्नुभएको हो भन्ने कुरा हामीले राम्रोसँग चाहिँ भन्न सक्नुपर्छ। अब यसमा थुप्रै कुराहरू छन्। अहिले हामी प्रिय वचन चाहिँ कसरी बोलिन्छ भन्ने बारेमा कुरा गर्दैछौँ। अरूको हित गर्दाखेरि प्रिय वचन, त्यसमा पनि सद्धम्म देशना
चाहिँ कसरी गरिन्छ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ। कतिपय सूत्रहरूमा भगवानले के भन्नुभएको छ भन्दाखेरि विपस्सी बुद्ध म नै हुँ, म नै थिएँ भन्नेको सूत्रहरू पनि छ अरे। मैले अहिले देखिहालेको छैन मैले त्यो सूत्रहरू, त्यो छ अरे त्यस्तो। अब वास्तवमा हो भने शाक्यमुनि बुद्ध अलग्गै व्यक्ति हो, विपस्सी बुद्ध अलग्गै व्यक्ति हो, यो त सबैलाई थाहा भएको कुरा हो होइन। विपस्सी बुद्ध अलग्गै व्यक्ति हो, शाक्यमुनि बुद्ध अलग्गै व्यक्ति हो। तर शाक्यमुनि भगवान स्वयंले विपस्सी बुद्ध स्वयं म नै थिएँ भनेर भन्नुभएको सूत्रहरू पनि छ अरे। त्यो त के भयो, त्यो त नितार्थ त भएन, तर नियार्थ भयो त्यो। किनभने विपस्सी र शाक्यमुनि त अलग व्यक्ति हुन्, एउटै व्यक्ति त होइनन्। तर त्यो दुवैको अनात्मा चाहिँ एउटै हो। शून्यताको हिसाबले दुवै एउटै हो, शून्यताको हिसाबले दुवै एउटै हो। एउटा सानो उदाहरण होइन, तामाको गाग्रेभित्रको खालीपन र माटोको घैँटोभित्रको खालीपन, जब त्यो माटोको घैँटो फुटायो र तामाको गाग्रे फुटाएपछि त्यो त एउटै खालीपन त एउटै हुन्छ क्या अरे भने जस्तै। अब शून्यताको हिसाबले शाक्यमुनि बुद्ध र विपस्सी बुद्ध त एउटै हुन्, त्यो हिसाबले चाहिँ अनि भगवानले कहिलेकाहीँ एउटै हुन् भन्नुभएको छ। त्यो भन्नुपर्ने कारण छ, किनकि कतिपय व्यक्तिहरूले शाक्यमुनि बुद्ध त बढी महान हुनुहुन्छ, विपस्सी बुद्ध वा मतलब अलिकति कमजोर थिए कि भन्ने जस्तो सोच राखेको हुन्छ नि। त्यस्ता सोचहरूलाई हटाउनको लागि अनि स्वयं भगवानले मै नै विपस्सी बुद्ध थिएँ भनेर भन्नुभएको छ। किनकि शून्यताको हिसाबले एउटै हो। बताउनुपर्ने आवश्यक चाहिँ त्यो व्यक्तिको जुन मिथ्या दृष्टि छ, मिथ्या हेराइ छ। बुद्धहरूमा पनि भिन्न भिन्न हुन्छन् कि कसैको ज्ञान धेरै कसैको ज्ञान कम भएको होलान् कि भन्ने पनि आउन सक्छ नि। त्यो हेराइलाई हटाउनु पर्यो। त्यसको लागि चाहिँ मै नै होइन विपस्सी बुद्ध थिएँ भनेर उहाँले भन्नुभयो। तर वास्तवमा थियो त भने वास्तवमा त थिएन, किनकि शाक्यमुनि अलग व्यक्ति हुन्, विपस्सी बुद्ध अलग व्यक्ति हुन्। हो यस्ता कुराहरू पनि आउँछन् बेला बेलामा। अनि कतिपय सूत्रहरूमा सूत्रहरूमा पनि आउँछ यो बुद्धको नाम लियो भने करोडौँ वर्ष पाप सबै खत्तम भएर ऊ बुद्ध बन्छ भनेर पनि आएका हुन्छन्। अब त्यो बुद्धको नाम दिन साथै बुद्ध हुने हो भने त यत्रो अभ्यास किन गरिनु पर्यो होइन। तर त्यो कुरा पनि यही लागु हुन्छ होइन। त्यति बेला भन्नुको आवश्यक थियो होइन। एउटा बुद्धको नाम लिएपछि अनि भोलि बुद्ध हुने बिउ त रोपिन्छ, त्यो बिउ रोपिने भएकोले यो बुद्धको नाम लिएपछि बुद्ध हुन्छ भनेको होला, त्यो पनि हुनसक्छ। त यस्ता थुप्रै कुराहरू छन्। त्यसकारण धम्म देशना गर्ने व्यक्तिले बहुत विचार पुर्याएर एकदमै होस राखेर होइन, त्यसमध्ये पनि भगवानको सम्यक धम्म देशना गर्दाखेरि चाहिँ एकदमै ख्याल राखेर बोल्नु पनि हुन्छ। हो यस्तो कुराहरू छन्। त्यसकारण जस्तो कि श्रावक यानको सिद्धान्तमा बाह्य वस्तु भौतिक वस्तुको सत्तालाई स्वीकारेको छ होइन। रूप वेदना संस्कार यसको सत्तालाई नै स्वीकारेको छ होइन। त्यो एउटा भन्ने एउटा कुरा छ। अब यता आएर फेरि यता माध्यमिक दर्शनहरूमा होइन चित्तमात्रै सिद्धान्तमा फेरि मनभन्दा बाहेक बाहिर कुनै पनि चिज छैन भन्ने कुरा मानिएको छ। फेरि माध्यमिक दर्शनमा आइसकेपछि मन पनि स्वभाव सिद्ध छैन भन्ने कुरा चाहिँ यसरी ल्याइएको छ। र त्यसो भएकोले अनि हामीले एकतर्फी मात्रै नहेरेर उतातर्फ मात्रै नहेरेर चारै दिशा 10 दिशामा हेरेर चाहिँ हामीले बोल्न सक्नुपर्छ। भगवानको धम्म देशना गर्ने कल्याण मित्रहरूले चाहिँ यसरी ख्याल गरेर चाहिँ धम्म देशना गर्नु सक्नुपर्छ होइन। हो त्यो भयो। एवं प्रकारले अब धम्म देशना गर्दाखेरि सुन्ने व्यक्तिलाई पनि ख्याल राख्न जरुरी छ। यदि श्रावक ज्ञानको धम्म देशनाबाट उसलाई सुहाउँदो छ भने त्यहाँ मायानको धम्म देशना गर्नु हुँदैन, त्यो उसलाई त्यो काम लाग्दैन। त्यसकारण उसको मनको सोच विचार क्षमता कस्तो छ त्यसतर्फ ख्याल राखेर श्रावक ज्ञानबाट ऊ तर्न सक्छ। श्रावक ज्ञानको धम्म देशनाबाट उसको चाहिँ बहुत कल्याण हुन्छ भने त्यही नै धम्म देशना गर्न सक्नुपर्छ। उसले मायानको धम्म देशना गरेर त्यहाँ उता गर्न मिल्दैन।
यदि ऊ सम्यकसम्म बुद्धै हुन चाहन्छ त्यस्तो खालको व्यक्ति छैन उसले फेरि महायानकै धर्मदेशन गर्नुपर्छ। श्रावक धर्मदेशन गरेर त्यहाँ अल्झाउन मिल्दैन। श्रावक धर्मदेशन गर्न मिल्छ तर त्यहाँ अल्झाएर यही नै हो भनेर त्यहाँ अल्झाएर राख्न मिल्दैन। उसले अगाडि बढ्न दिनुपर्छ। ऊ त सम्यकसम्म बुद्ध हुनुवाला व्यक्ति हो। उसले त्यही हिसाबले चाहिँ अनि महायानको धर्मदेशना अनि गर्नुपर्छ। त्यसकारण भगवान्ले पनि त्यही गर्नुभएको हो सुरुमा होइन। सम्यकसम्म बुद्ध हुन चाहने उहाँले त्यहाँ बुद्धिसत्व ज्ञानकै बाटो बताउनु भयो। प्रत्येक बुद्ध हुन चाहनेलाई त्यही हिसाबले उहाँले ज्ञान दिनुभएको हो। अरहत हुन चाहनेलाई त्यही हिसाबले ज्ञान दिनुभएको हो होइन। यदि कोही दुर्गतिबाट सुगतिमा आउनु आवश्यक छ भने त्यही हिसाबले ज्ञान दिनुभएको हो। यसले चाहिँ हामीले धर्मदेशना गर्नुपर्ने हुन्छ। त्यसैले व्यक्तिको क्षमता, उसको हैसियत, उसको बुझाइ, उसको क्यापेसिटी, दिमागले कतिसम्म भार उठाउन सक्छ। भार भन्ने शब्द अलिक खराब शब्द भयो। कतिसम्म उसले त्यो ज्ञानलाई उसले स्वीकार गर्न सक्छ त्यो हिसाबले धर्मदेशना गर्नुपर्छ। त्यसकारण भगवानको हरेक सूत्रहरूमा चाहिँ अनि फलानुलाई उस अनुसारको उसलाई उचित हुने, उचित भन्ने शब्द प्रयोग भएको छ। उसलाई उचित हुने धर्मदेशना गरेर उसलाई त्यहाँ कसैलाई अरहतमा पुर्याइदिनु भयो, कसैलाई त्यहाँ प्रत्येक बुद्धमा पुर्याउनु भयो, कसैले चाहिँ समाजमा बुद्धमा पुर्याउनु भयो। त्यो उचित भन्ने शब्द छ। उचित को व्यक्तिलाई कस्तो धर्मदेशनाले उसलाई उचित हुन्छ, एज अ म्याच हुन्छ उसलाई, त्यो हिसाबले चाहिँ धर्मदेशना गर्नुपर्ने हुन्छ होइन। अनि सबैलाई एउटै भन्ने कुरा हुँदैन। किनभने रोग अलग रोगलाई अलग अलग दबाईको औषधिको आवश्यक पनि भएकोले यो धर्मदेशना पनि औषधि हो। यो त्यसकारण कस्तो रोगले कस्तो धर्मदेशना अहिले त्यो 84,000 धर्म स्कन्द भन्ने कारण यही त हो नि। 84,000 धर्म स्कन्द भनेको कारण यही हो। त्यस कारण अलग अलग रोगलाई अलग अलग किसिमले चाहिँ बताउनु पर्ने भएकोले अनि त्यसलाई ख्याल राखेर अनि धर्मदेशना गर्नुपर्ने हुन्छ। त्यसपछि गएर अब योग्य पात्र होइन, धर्मदेशना सुन्ने योग्य पात्र, सही पात्र हुनु पर्यो एज अ राइट भिजन। त्यस्तो व्यक्तिहरूलाई त्यही अनुसारको धर्मदेशना गर्न सक्नु पर्यो। यसरी प्रिय वचन बोल्दाखेरि यहाँ धर्मदेशनाको कुरा आएको हो होइन। अब धर्मदेशना सुन्ने व्यक्तिमा 3टा कुरो चाहिँ उसमा भएकै हुनुपर्छ। चाहे त्यो श्रावकयानको धर्मदेशना सुन्नेवाला होस्, चाहे त्यो महायानको, चाहे त्यो बद्रयानको, 3टा कुरा चाहिँ त्यसमा भएको हुनुपर्छ। एउटा चाहिँ म्वेपालाई अधिमुक्ति भनिन्छ। अब यसलाई कति भन्छ, यसलाई हामीले श्रद्धासन भन्ने पनि हुन्छ। जे होस् धर्मदेशनाप्रति चासो भएको हुनु पर्यो। चासो हुनु पर्यो। चासो नभएको व्यक्तिलाई भनेर काम छैन। त्यो चासो नभएको व्यक्तिलाई बतायो भने घोप्टेको भाँडोमा पानी हाले जस्तै हुन्छ। त्यो कहिले पनि पानी रहँदैन, बेकार मात्रै हुन्छ। चासो भएको व्यक्ति हुनु पर्यो धम्मप्रति। त्यसमध्ये पनि भगवानको सद्धम्मप्रति चासो भएको व्यक्ति हुनु पर्यो, नम्बर 1। नम्बर 2 मा प्रज्ञा, त्यसलाई बुझ्न सक्ने क्षमता भएको व्यक्ति हुनु पर्यो। बुझ्न चासो भएर पनि उसले त्यो बुझ्न सक्ने छैन भनेदेखि त्यो बुझाएर काम छैन, फेरि त्यो बेकार जान्छ। तपाईँले बोलिरहनु तपाईँको चाहिँ के अरे यो मुख दुखाउनु मात्रै हुनेछ। त्यसकारण नम्बर 1 मा चासो भएको हुनु पर्यो। नम्बर 2 मा त्यो बुझ्ने खुबी भएको हुनु पर्यो। तर नम्बर 3 मा चाहिँ ढङ्पो भनेपछि त्यो व्यक्ति सज्जन हुनु पर्यो। सज्जन हुनु पर्यो। धुर्त्याइ, कपटी, छली यस्ताहरूले धर्मदेशना सुन्ने पात्र होइनन्। उनीहरूमा धर्मदेशना दियो भने कपटीको भाँडामा पानी हालेछ र त्यसकारण सज्जन हुनु पर्यो। चासो भएको, बुझ्न सक्ने खुबी भएको र मान्छे सज्जन भनेको यो हो त्यो भन्नेमा छल नगर्ने सज्जन होइन। यो 3टा सद्गुण भएको चाहिँ हुनुपर्छ। अनि त्यस्तालाई चाहिँ धम्म सुनाएपछि अनि सही ठाउँमा धम्म पुग्छ र उसले पनि अभ्यास पनि गर्छ र बुझ्छ पनि उसले होइन। त्यसबाट उपलब्धि हुन्छ, फल प्राप्त हुन्छ, कुरो त्यो हो। त्यसकारण अहिले हामीले धर्मदेशना गर्दाखेरि मान्छेहरूले मान्ने के भने यो हो। यो अब हामीले चाहिँ अँध्यारोमा ढुङ्गा हानेर हानेर आउँछौँ। अँध्यारोमा ढुङ्गा हानेपछि त्यो ढुङ्गा त कहाँ लाग्छ के पनि ग्यारेन्टी छैन। लाग्ने ठाउँमा त कमै लाग्छ, नलाग्ने ठाउँमा बढी पुर्या हुन्छ, त्यो नलाग्ने ठाउँमा लागेर काम छैन। त्यसकारण यो 3टा सद्गुण भएको व्यक्तिहरूको आवश्यक छ। अहिले भगवानको शासन भविष्यसम्म जीवित रहनको लागि यो 3टा सद्गुण भएको व्यक्ति हुन आवश्यक छ। त्यस्तो व्यक्तिहरूको आवश्यक छ
बुद्ध शासनलाई जीवित राख्नलाई, हैन? त्यो हो। तसर्थ अहिले हामीले यहाँ धम्म देशना गरेको मात्र एकछिनको लागि आनन्द पाउनलाई मात्र होइन, यहाँ त बुद्ध शासनको कुरा छ। बुद्ध शासनलाई चिरकालसम्म कसरी जीवित राख्ने भन्ने कुरा छ। यो जीवित राख्नलाई यो चाहिँ यो जिउँदो रूपमा, यो मरेको हिसाबले रहन होइन, जिउँदो रूपमा रहनु पर्यो। जिउँदो रूपमा रहनलाई जिउँदो अनुभूति हुनु पर्यो। सद्धम्मको अभ्यास गरेर अनुभूति जागेको हुनु पर्यो। यो अनुभूति जगाउनु पर्यो, त्यसलाई अभ्यास गराउनु पर्यो, तब मात्रै यो शासन रहेको हुनेछ। मात्र गुम्बाहरू बनाएर, मात्र पुस्तकका ठेलीहरू मात्र राखेर, मात्र अनि के अरे यो सङ्ख्यात्मक हिसाबले सङ्ख्या बढाएर मात्रै यो जीवित रहेको मानिँदैन। यो जीवित रहनको लागि यो चाहिँ अनुभूति परम्परा, जसरी शाक्यमुनिले अनुभूति जगाउनु भयो, अनुभव जाग्यो, भलै उहाँ सरको अनुभव नभए तापनि त्यसको केही अंश भए तापनि जीवित रहेको हुनु पर्यो। अहिले हामीमा त्यो अनुभूति भएको हुनु पर्यो, तब मात्रै बुद्ध शासन जीवित रहेको हुनेछ। जुन दिन यो अनुभूति परम्परा निभ्यो, बुद्ध शासनको त्यति महत्त्व हुँदैन, रहँदैन। तसर्थ त्यस्तो किसिमले अनि हामीले धम्म देशना सुन्ने व्यक्तिहरू यस्तो खोज्नुपर्ने रहेछ, जसलाई चासो छ, जसमा त्यो बुझ्ने खुबी छ, जो व्यक्ति सज्जन छ, धुर्त्याइ गर्दैन, छलकपटी गर्दैन, त्यस्तो व्यक्तिहरू जरुरी छ। र अब धम्म देशना गर्ने व्यक्ति, कल्याण मित्र गुरु भनौँ न, अब धम्म सुनाउने गुरु, धर्मवाचको, उसले पनि हैन एकदमै दिमाग कमजोर, दिमाग बोझो भएको छ, ऊ पनि बुझ्नु त बुझ्छ, तर दिमाग बोझो छ भने थोरै मात्रै बताउनु पर्यो, थोरै थोरै बताउनु पर्यो। धेरै धेरै बताएर उसले पोखिन्छ फेरि, थोरै थोरै बताउनु पर्यो। जो व्यक्तिको दिमाग ठुलो छ, सम्झन सक्ने क्षमता, उसलाई चाहिँ विस्तृत रूपमा बताउनु पर्यो, विस्तृत रूपमा, हैन? हो यसरी पनि हामीले जस्तै मन्दमती र तीक्ष्णमती, मन्दमती भएकोलाई, हैन? कहिलेकाहीँ फेरि अब यस्तो पनि आउँछ, तीक्ष्णमती भएकोलाई फेरि भन्दा बुझ्छ नि, उसलाई फेरि धेरै बताइरहनु पनि पर्दैन, थोरै बताए उसले पुरै बुझ्छ। मन्दमती भएकोलाई धेरै बतायो के भने फेरि उसलाई चाहिँ धेरै भन्दाखेरि उसलाई दोहोरै भन्नुपर्ने हुन्छ, दोहोरै विभिन्न दृष्टान्त दिएर, विभिन्न उदाहरण दिएर, नमुना दिएर, विभिन्न घटनाहरू त्यहाँ प्रस्तुत गरेर एउटा विषयको अर्थलाई बोध गराउनलाई यसले बताउनुपर्ने हुन्छ। त्यो मन्दमती भएको व्यक्तिहरूलाई त्यस्तो किसिमले बताउनुपर्ने हुन्छ, हैन? त्यो पनि सब कुराहरू, त्यसकारण अब व्यक्ति अनुसार हेरेर बताउनुपर्ने हुन्छ। जोस् अब धम्म सुन्ने व्यक्तिमा चाहिँ चासो हुनु पर्यो, बुझ्न सक्ने क्षमता भएको हुनु पर्यो, र अनि सज्जन भएको हुनु पर्यो। सुनाउने व्यक्तिमा अहिले यहाँ महायान सूत्र अलङ्कारमा चाहिँ 5वटा लक्षण भएको हुनुपर्छ धर्म सुनाउने व्यक्तिमा। यदि तपाईँले अरूलाई धर्म सुनाउन चाहनुहुन्छ भने तपाईँमा यो 5वटा सद्गुण भएको हुनुपर्छ, तब मात्रै हामीले अरूलाई धर्म सुनाउन सकिन्छ। यो 5वटा सद्गुण छैन भने फेरि गाह्रो हुन्छ। सबभन्दा पहिला यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि लोसाङ भन्ने शब्द प्रयोग भएको छ। लोसाङ, लोडे सङ्पो भनेपछि भद्रमती रे। भद्रमती भनेको चाहिँ के हो त भन्दाखेरि अनि उसले धम्म सुनाउँदाखेरि यताउता नभइकन सही ढङ्गसँग सुनाउन सक्ने क्षमता भएको हुनु पर्यो लोसाङ, हैन? उसले जुन धम्म देशमा सुन्दैछ त्यो विषयको बारेमा ऊ भलिभाँति जानकारी भएको, स्पष्ट वक्ता भएर सुनाउन सक्नु पर्यो। त्यो खुबी भएको हुनु पर्यो नम्बर 1मा, हैन? त्यो नलेज फुल्ली हुनु पर्यो, त्यस सम्बन्धित नलेज। अब तपाईँले चाहिँ भनौँ, अब तपाईँले चाहिँ अब यो के अरे यो स्कन्द, पञ्चस्कन्धको बारेमा तपाईँले धम्म देशन गर्नुहुन्छ भने पञ्चखण्डको बारेमा तपाईँमा फुल्ली नलेज हुनु पर्यो। यस सम्बन्धी राम्रैसँग भरि भान्ति जानकारी, तलबाट माथि, माथिबाट तल, राम्रो जानकारी भएको हुनु पर्यो। अनि मात्रै तपाईँले पञ्चखण्डको बारेमा धम्म देशन गर्न सक्नुहुन्छ र त्यो गरेको फलदायक पनि हुन्छ। नम्बर 1। नम्बर 2मा चाहिँ धम्म देशना गर्ने व्यक्तिमा चाहिँ अनि के अरे केवा मेपा अरे
निराश हुनु भएन। यो एकपल्ट अब त्यो खुबी ममा पटकै छैन। म 3 पल्ट भनेर बुझेन भने म फेरि भन्न सक्दिनँ। म धम्म देशना गर्ने खालको व्यक्तिमा पर्दैन, म युएसमा पर्दिनँ। म अब निराश हुनु भएन। धम्म ज्ञान सिकाउने व्यक्तिमा त्यो सिक्नेहरू देखेर निराश हुनु भएन। उसले 100पल्ट सोधे तापनि खुसीका साथ उत्तर दिन सक्नु पर्यो। त्यसलाई आफूले अप्ठ्यारो मान्नु भएन, होइन? त्यसलाई आफूले अप्ठ्यारो मान्नु भएन। हरदम हर पल हर क्षण तम तयार भएर बस्नस् त्यो उत्तर दिनलाई रहेको हुनु पर्यो। त्यस्तो खुबी हुनुपर्छ। अनि त्यसले नै अरूलाई ज्ञान सिकाउन सक्छ र, होइन? त्यो होइन भनेदेखि अब सिकायो सिक्नेले चाहिँ राम्रो सिकेन भने ल खत्तम भयो, बेकारै सिकाएर के गर्नु भन्यो भने त्यो गयो त्यहाँबाट। त्यसकारण सिकाउने व्यक्तिमा निराश हुने खालको त्यो कुरै हुनु भएन। ऊ चाहिँ हरदम हर हमेसा, होइन, आशावादी भइरहनु हुन्छ, होइन? एक दिन त यसले कसो नसिक्ला, सिक्ने काम यसको, सिकाउने काम मेरो। चाहे 100पल्ट पर्छ, चाहे 1000पल्ट भए पनि मैले यसलाई सिकाएरै छोड्छु भने आँट साहस त्यो कल्याण मित्रमा हुनुपर्छ। यो गुण हुन नितान्तै जरुरी छ। तेस्रो गुण चाहिँ, होइन, चेवाचन रे पवित्र अनुकम्पा हुनु पर्यो, होइन? चेवाचन भनेपछि यो भनौँ तात्पर्य के त, मैले धम्म ज्ञान सिकाएर, होइन, जोस् त्यसको बदलामा के सम्मान पाउला कि, के सत्कार पाउला कि, के सेवा पाउला कि भन्ने आशा नभएको हुनु पर्यो। करुणा, होइन? करुणा भएपछि उसले यस्तो आशा गर्दैन नि त, मैले धम्म गरेर यसको बदला मैले के पाउला कि, कमसेकम अरूबाट चाहिँ धन्यवाद भन्ने शब्द भए पनि मैले पाउला कि, प्रशंसा पत्र पाउला कि, अथवा मेरो नाम फलानामा लेखेर राखिदिएला कि, यस्ता खालका झिनामिना आशाहरू हुनु भएन, होइन? उसले त मात्र भगवानले धम्म देशना गर्नुभएको छ। यो धम्म देशना अरूलाई सिकायो भनेदेखि भगवानको शासन चिरकालसम्म जीवित रहन्छ भन्ने कुराहरूलाई नै ध्यान दिएर उसले चाहिँ धम्म देशना गरेको हुनुपर्छ। न कि एउटा केही फाइदाको लागि, मुनाफाको लागि, होइन, धम्म देशना गर्ने त्यो कुरा होइन। त्यो फाइदा मुनाफाको लागि धम्म देशना गऱ्यो भने त्यो धम्मदान हुँदैन। धर्मदेशना त हुन्छ, धम्म सुनाएको त होला, त धर्मदानमा जाँदैन। त्यो धम्मदानमा जाँदैन। तसर्थ एकदमै त्यो हुनुको लागि मनमा करुणा हुनु पर्यो, होइन? मनमा एकदमै मायादायको पवित्र मायादायको भावना हुनु पर्यो। को प्रति? त्यो धम्म सुन्ने प्रति, होइन? त्यो हो नि त भनेको। अब एउटा आमाले आफ्नो बच्चा एकदमै माया गरेर खाना खुवाइरहेको छ, त्यो बच्चा खाना खान मान्दैन। अझै आमाले के को खुवाइ बाबु खुवाइ नानु खुवाइ भनेर कप्प मुखमा हालिदिन्छ, होइन? यो मैले बच्चालाई खाना दिएपछि यो खाना दिएको ज्याला मैले पाउनुपर्छ भनेर त्यति आशा राख्दैन नि त आमाले। आमाले मात्र बच्चालाई खाना खाएपछि आमाको इच्छा पुरा भयो भन्ने हुन्छ नि त। त्यति बेला चाहिँ हुन त पछि आशा त राख्ला, ठुलो भएपछि यसले मलाई हेर्ला के हो भने आशा त होला, त्यो छ त्यो। तर पनि अहिलेको लागि चाहिँ बच्चालाई खाना खाइदियो भने मेरो इच्छा पुरा भयो भन्ने हुन्छ नि त। हो त्यस्तै अनुकम्प त्यो आमामा त्यो आयो, आमामा माया छ बच्चाप्रति, त्यो माया भएर आएको हो। यदि माया नहुनु हो त त्यो आउँदैन उसलाई, होइन? त्यस्तो पवित्र दया मायाको भावना भएर नै धम्म सुनाएपछि त्यसको बदलामा केही पाओस् भन्ने आशा हुँदैन, नभएको हुनुपर्छ। नम्बर 3मा। नम्बर 4मा, होइन, धम्म सुनाउने व्यक्ति चाहिँ विद्वानको दर्जामा पुगेको हुनुपर्छ। विद्वानहरूको बिचमा उसको चर्चा भएको हुनुपर्छ, चर्चा परिचर्चा भएको हुनुपर्छ। त्यो खुबी भाव हुनुपर्छ। फेरि धम्म सुनाउने पक्का व्यक्ति भित्र लुकेर बस्ने होइन, ऊ त उज्यालो ज्योति भएर आउनुपर्छ। सबैको अगाडि ऊ त प्रष्ट खुल्ला वक्ता भएर सबैको अगाडि सबैभन्दा अब मूर्खहरूको कुरा होइन, विद्वानहरूको चाहिँ माझमा चाहिँ उसको चर्चा परिचर्चा हुने गरेको हुनुपर्छ। बुझ्नुभयो नि के? त्यो भएको हुनुपर्छ। त्यो पनि नितान्तै जरुरी छ। त्यसपछि गएर छोगा जानेको, छोगा भने विधि जानेको हुनुपर्छ। यहाँ विधि भनेको चाहिँ विनयजनीहरूलाई
धम्म सिक्ने विद्यार्थीहरूलाई हैन धम्म सिक्ने विद्यार्थीहरूलाई कुन टेक्निक अपनायो भने उसले छिटो सिक्न सक्छ हो त्यो टेक्निक जानेको हुनुपर्छ त्यो प्राविधिकहरू चाहिँ राम्रोसँग जानेको हुनुपर्छ उसको मेन्टालिटी उसको मनको मनस्थिति कस्तो छ र कस्तो टेक्निक अपनायो भने उसले चाहिँ भगवानको चाहिँ सत्तामा उसले सजिलैसँग जान्न सक्छ भन्ने कुरा यो खालको विधि को चाहिँ कौशल हुनुपर्छ त्यसकारण सबभन्दा पहिला नलेज राम्रो हुनु पर्यो त्यसपछि आशावादी कि मैले सिकाएपछि जान्छ नि भने निराश हुनु भएन आशावादी भएको हुनु पर्यो त्यसपछि गएर करुणा हैन भएको हुनु पर्यो त्यसपछि गएर उसको नाम विद्वानहरूको बीचमा चर्चा परिचर्चा भएको हुनु पर्यो र त्यसपछि गएर विधि राम्रोसँग जानेको हुनु पर्यो यो पाँचवटा सद्गुण चाहिँ धम्म सुनाउने कल्याण मित्रमा हुनुपर्छ यो पाँचवटा सद्गुण भएर अनि अहिलेको सुन्ने व्यक्तिमा चासो भएको खुबी भएको क्षमता खुबी भएको र अनि सज्जन भएको व्यक्तिलाई धम्म सुनायो भने चट्टै लागिहाल्छ अनि त्यो व्यक्ति तरिहाल्छ त्यसकारण भगवानले पनि भगवानसँग यस्तो पाँचवटा खुबीहरू थियो अनि उहाँले यस्तै व्यक्तिलाई सिकाउनु भएकोले उहाँले सिकाएपछि फरकै पर्दैन थियो त्यो व्यक्ति तरिहाल्थ्यो त्यस्तो थियो नि त तर अहिले हामीमा त्यस्तो खुबी भएको व्यक्ति हुने अलिक गाह्रै छ सुनाउने व्यक्तिहरूमा हेरौँ पनि अब एकदम औँलामा गन्नेमै सीमित छन् सुन्ने व्यक्तिहरू पनि अलिकति त्यस्तै छ फेरि त्यो भएकोले अनि अलिकति भने जस्तो भइरहेको हुँदैन कि कतिपय बेलामा हैन अब भएन भनेर पुरै छोड्नु पनि मिलेन हैन केही नभएको भन्दा यति भयो पनि ठिकै हो भनेर पनि अब सन्तुष्ट गर्ने पनि बेला पनि आइसक्यो छ अब तसर्थ यति भइसकेपछि अनि त्यस्तो कल्याण मित्र चाहिँ सूर्य जस्तै चम्किन्छ अरे संसारमा हैन उसलाई चम्काउन पर्दैन ऊ आफै चम्किन्छ हैन त्यसकारण त्यस्ता कल्याण मित्रहरू चाहिँ जन्माउनु पर्यो हैन त्यस्ता कल्याण मित्रहरूको जन्म भएपछि अनि बुद्ध शासन चिरकालसम्म जीवित रहन्छ पछिसम्म रहिरहन्छ त्यो जन्माउनु को त भन्दाखेरि गृहस्थीहरू हो गुम्बा बिहारमा त बच्चा पाउने काम त हुँदैन बच्चा त कहाँ पाउँछ गृहस्थीको घरमा पाउँछ जुन घरमा बच्चा पायो त्यो बच्चा जन्माउने बाबुआमामा यस्ता नलेजहरू भएको हुनुपर्छ तब उसले आफ्नो बच्चालाई सक्षम बनाउन सक्छ र त्यो बच्चा भोलि गएर सूर्य जस्तै चम्किएर भगवानको शासन चिरकालसम्म उसले चाहिँ हैन फैलाउन सक्छ ऊ गृहस्थी भएर पनि फैलाउन सक्छ यदि ऊ चाहिँ भिक्षु भएर गएछ भने भिक्षु भएर पनि उसले फैलाउन सक्छ दुवैतर्फ फैलाउन सक्छ किनकि भगवानको शासनमा 4% छन् उपासक उपासिका भिक्षु भिक्षुनी यी चारैजनाले बुद्ध शासनलाई चाहिँ ढानेको हुन्छ तसर्थ यो पाँचवटा गुण चाहिँ यो चारैजनामा हुनुपर्छ हैन जो व्यक्तिले बुद्धको शासन धर्छ शासनलाई धारण गर्छ शासनलाई जीवित राख्छ हो त्यो कुरा वैसे प्रिय वचन बोल्ने भन्ने कुरामा अहिले हामी त्यही बारेमा अलिकति विस्तृत रूपमा चाहिँ चर्चा गर्दैछौँ प्रिय वचन कसरी बोलिन्छ त धम्म कसरी सिकाइन्छ धर्म सुन्ने योग्य पात्र कस्तो हुनुपर्छ धर्म सुनाउने कल्याण मित्र गुरुहरूमा के खुबी हुनुपर्छ भन्ने कुराको बारेमा अहिले हामी अलिकति यहाँ भन्दैछौँ चर्चा गर्दैछौँ हैन तसर्थ अनि त्यसपछिका विद्वान गुरुहरूले पनि यही भन्नुभएको छ आचार्य चन्द्रकृतिहरूले पनि यस्तै भन्नुभएको छ हैन त्यसैले अब भगवानको सूत्रहरू वचनहरूको सही अर्थ बुझ्नको लागि अहिले जस्तो खुबी भएको हुनु पर्यो अन्यथा यदि त्यस्तो भएन भनेदेखि जे भने त्यही हो भनेर मात्रै लाग्ने हो भने तपाईँले बुद्ध वचनलाई बुझ्न सक्दैन बुद्धले के भन्नु खोज्नु भएको तपाईँले बुझ्न सक्नुहुन्न हैन आफ्नै पाराले भन्ने मात्रै हुन्छ आफ्नै पाराले डम्फ बोज्नु मात्रै हो त्यस्तो मात्रै भएर जान्छ भने जस्तो भन्न सकिँदैन त्यसकारण त्यो भनेको के त भन्दाखेरि भगवानको वचनले बुद्धको ज्ञान वचन जो छ त्यसलाई चाहिँ राम्रोसँग बुझेर मात्रै त्यसलाई चाहिँ
अपनाउनु पर्ने हुन्छ अरे। यदि त्यसलाई नबुझिकनै त्यसले हतरपतर लतरपतर गर्यो भनेदेखि आफूलाई घाटा लाग्छ, अरूलाई पनि घाटा हुन्छ। त्यति मात्रै होइन, लटरपटर नजाने पनि जाने जस्तो गरेर चाहिँ घमण्डी पाराले ल्याएर अभिमान भएर उसले चाहिँ अनि यस्तो चाहिँ होइन उल्टो पाल्टो गरेर बताउन थालेको छ भने अनि सद्धर्मलाई चोट पुर्याएको हुनेछ, सद्धर्मलाई चोट पुर्याएको हुनेछ होइन। किनकि यो संसारमा सबभन्दा विद्वान भनेको भगवान बुद्ध हुनुहुन्छ। सबभन्दा विद्वान, उहाँ चाहिँ विद्वान कोही पनि छैन यहाँ इतिहासमा त्यस्तो कुरा। सबभन्दा विद्वान बुद्ध हुनुहुन्छ होइन। यो लोकमा त्योभन्दा विद्वान अरू छैन। किनकि उहाँले होइन यहाँ एउटा शब्द भनेको छ उसमा उत्तरतन्त्रमा होइन। घङ्सेर ग्यालले छेके गाया जितिँदैन यो मिन्ते मलु दिङी छुने सुसी कुङ्केङ्गी गेन सङ्गीमेन। ग्यालले छेके बुद्ध भन्दा विद्वान अरू त कोही छैन। विद्वानको चरम बिन्दु अन्तिम पुग्ने बिन्दु भनेको पनि बुद्ध भूमि हो। उहाँले मलुई धेङ्गी छोक्ने छुल्सिन कुन्किन गिखेन रे। मलुई भनेको चाहिँ व्यावहारिक शक्ति का सबै कुरा पनि उहाँ जानकार हुनुहुन्छ। धेङ्गी भनेपछि पारमार्थिक शक्ति को पनि उहाँ जानकार हुनुहुन्छ होइन। त्यसो भएकोले यो दुवै कुरा चाहिँ बुद्धले जान्नुहुन्छ होइन। सबै जान्नुहुन्छ, राम्ररी जान्नुहुन्छ, नबिराइकन जान्नुहुन्छ। हो जान्ने तरिका तिनवटा छन्, सबै जान्नु, राम्ररी जान्नु, नबिराइकन जान्नुहुन्छ। तीन किसिमले जान्नुहुन्छ। त्यसरी जानेर बताएको भगवान बुद्धको वचन जो छ त्यो जसरी भगवान बुद्धले बताउनु भयो त्यसरी बताउन सक्नुपर्छ। अन्यथा तलमाथि पार्यो भने होइन के अरे त्यसरी ढङसङ राङ्गी किसा दोधे खै धेमिटुक भगवानले जसरी बताउनु भएको छ त्यसै गरी बताउन सक्नुपर्छ। यदि त्यसलाई उल्टो पाल्टो गर्न थाल्यो भने थुपछुल शिक्षित रे भगवानको चाहिँ जुन सद्धर्मलाई चाहिँ होइन अब भगवानको चाहिँ जुन के अरे भगवानको सद्धर्म जो छ त्यो चाहिँ बिगारेको हुनेछ। त्यो बिगाऱ्यो भने धम्चुललाई नेपाली परेको थुप्चो शिक्षित धम्चुल नेपाल सद्धर्मलाई चोट पुर्याएको हुनेछ। त्यो महापाप हुनेछ होइन। तसर्थ धम्म देशना गर्ने व्यक्तिले एकदमै बुझेर गर्नुपर्ने रहेछ। अन्यथा होइन अप्ठ्यारो हुन्छ भन्ने कुरा पनि यहाँ स्पष्ट भयो। त्यसकारण सुनाउँदाखेरि पनि धम्म सुनाउँदाखेरि पनि निवेदन साम्प्र छेसेप सुन्ने व्यक्ति योग्य पात्र हेरेर धम्म देशना गर्नुपर्छ। योग्य पात्र होइन। जस्तो अब श्रावक ज्ञानको धम्म देशना योग्य छ भने त्यो श्रावक ज्ञानकै बताउनुपर्छ। यदि ऊ समाजसम्म बुद्ध हुन चाहन्छ भने उसलाई समाजसम्म बुद्ध हुने धम्म देशना सुन्नुपर्छ होइन। जसले जे रोग छ त्यो औषधि उपचार गरे जस्तै गरेर धम्म देशना पनि यसरी सुनाउनुपर्छ अरे। त्यस्तै होइन। अब यो त बुद्धिचर्या अवतरणमा पनि त्यही कुरा बताएको छ होइन। कस्तो पात्रलाई कस्तो धम्म देशना सुनाउने भने योग्य पात्रलाई उसको उचित पात्रलाई उचित ढङ्गको धम्म देशना सुनाउनुपर्छ। उचित पात्रलाई उचित ढङ्गले नभए अर्को किसिम सुनायो भने त्यहाँ बिग्रिन्छ फेरि होइन। यसरी हामीले बुझ्नु पर्यो। हो यो थियो प्रिय वचन। पहिला दान दिने अनि प्रिय वचन बोल्ने। अब समय अलिक गइसकेछ। अब अर्थचर्या र अनुकूल अर्थ भन्ने दुइटा चाहिँ अब हामी भोलि आउनेछौँ। आज समय लगभग गइसकेछ। हिजो हामीले बत्तीको कारणले धम्म देशना गर्न सकिएन। अब मैले एउटा ब्याट्री किन्ने एउटा इन्भर्टर किन्ने विचार गरिरहेको छु। त्यो भयो भनेदेखि सायद बत्ती गए पनि केही फरक नपर्ला त्यो सोचमा छु। अब भोलि चाहिँ अर्थचर्या र अनि के अरे अर्थको अनुकूलतालाई लिएर चत्वारै संज्ञान मध्येमा दुईवटा कुरा आज हामीले गऱ्यौँ होइन। अरूको हित गर्दाखेरि सत्व परिपाक गर्दाखेरि पहिला केही दिनुपर्छ, त्यो पनि शुद्ध दान दिनु पर्यो। अनि प्रिय वचन बोल्नु पर्यो। प्रिय वचनहरू थुप्रै मध्ये महत्त्वपूर्ण प्रिय वचन चाहिँ धम्म देशना गर्ने। धम्म देशना गर्ने बारेमा धम्म सुन्ने कस्तो व्यक्ति हुनु पर्यो,
सुनाउने व्यक्तिमा कस्तो सद्गुण भएको हुनु पर्यो, सुनाउने तरिका कसरी सुनाएको हुनु पर्यो, बुद्धको वचन कस्तो महत्त्व छ, न्यायार्थ नेतार्थ भन्ने कुराहरू के हुन् भन्ने कुरा हामीले मोटामोटी रूपमा उठान गऱ्यौँ। सायद भोलि पनि अलिकति विस्तृत रूपमा जाला। हस्त यति भन्दै पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिपा ये थुम्ने येबे दाना फम्जे ने केगा नाचे बलों ठुबा सिपे छोले डो वा ढोलो वराइशु।